सो हामीले हिजो चाहिँ अलिकति ES6 को फिचर्सहरू हेरेको थियौँ है। सो अनि अलिकति हामीले चाहिँ ECMAScript को बारेमा अलिकति बुझेको थियौँ अनि JavaScript को बारेमा अलिकति हिस्ट्री ब्याकग्राउन्ड गएको थियौँ अनि JavaScript इन्जिनको बारेमा र त्यसपछि हामीले ES6 को फिचर्सहरू त्यो 2015 मा आएको अपडेट भनेको हाम्रो ES6 को फिचर हो है। अब त्यसमा चाहिँ हामीले चाहिँ सुरु गरेको थियौँ र त्यसमा चाहिँ हामीले टेम्परेचर्स र एरो फङ्सनहरू हेरेको थियौँ है। र आज चाहिँ हामी डिस्ट्रक्चरिङ अनि स्प्रेड अपरेटरको बारेमा हेर्छौँ। अलिकति टाइम भ्याइएछ भने चाहिँ हामीले मोड्युल्सको बारेमा पनि हेर्छौँ है। ES6 मोड्युल्स भनिन्छ अथवा मोड्युल्स भन्दा पनि हुन्छ है। ओके सो आज चाहिँ हामी यही कुरा अहिले मैले भनेको कुराहरू हामी त्यो कन्टिन्यू गर्छौँ। अब सुरुमा चाहिँ हामी डिस्ट्रक्चरिङ असाइनमेन्टको बारेमा हेरौँ है। सो बेसिकली अब यो डिस्ट्रक्चरिङ असाइनमेन्ट यो हाम्रो जाभास्क्रिप्टमा चाहिँ कोडिङ गर्दाखेरि एउटा असाइनमेन्टको रूपमा चाहिँ लेख्न सकिन्छ हैन। सो बेसिकली योबाट के गर्न सकिन्छ भन्दाखेरि हाम्रो भएको एक्जिस्टिङ टाइप्सहरू जस्तै एरेहरू अब्जेक्टहरूलाई चाहिँ हामीले त्यही अनुसारको डेटाहरू चाहिँ म्यानिपुलेट गर्न सकिन्छ, त्यही अनुसार एक्सेस गर्न सकिन्छ है। सो डिस्ट्रक्चरिङ असाइनमेन्ट भनेको बेसिकली त्यही भएको एक्जिस्टिङ डेटाहरू जस्तै हाम्रो मेनली चाहिँ हाम्रो अब्जेक्ट र एरेहरूलाई भनिन्छ है। सो ती लिइन्छ हैन। सो तिनीहरूलाई चाहिँ हामीले कुनै म्यानिपुलेसन गरेर ती स्ट्रक्चरहरूलाई चाहिँ एउटा अर्कै फर्मेटमा हाम्रो डेटाहरू लिन छ, त्यो अनुसार त्यो डेटाहरूलाई चाहिँ युज गर्न छ, क्लोन गर्न छ, युज गर्न छ भने हामीले चाहिँ डिस्ट्रक्चरिङ असाइनमेन्ट युज गर्न सक्छौँ है। अब डिस्ट्रक्चरिङ असाइनमेन्ट युज गर्दाखेरि हामीलाई त्यही काम चाहिँ अब हामीले म्यानुअली गरेको भए लुप लाएर गर्न पर्थ्यो अथवा अरू केही मेथडबाट गर्न पर्थ्यो है। तर यो डिस्ट्रक्चरिङ असाइनमेन्टबाट हामीले डाइरेक्टली त्यो कुराहरूलाई चाहिँ कोडमा चाहिँ उतार्न सक्छौँ है। अब जस्तै यसको वर्डले नै भनेको छ डिस्ट्रक्चरिङ भन्छ। स्ट्रक्चरिङ भनेको एउटा केही पर्टिकुलर फर्मेटमा भएको स्ट्रक्चरमा भएकोलाई हामीले चाहिँ मोडिफाई गर्छौँ है। सो डिस्ट्रक्चरिङ गर्छौँ। असाइनमेन्ट भनेको चाहिँ असाइन गर्नको लागि हो, त्यही अनुसार मोडिफाई गरेर चाहिँ हामीले असाइन गर्छौँ है। सो यो पनि एकदम क्रुसियल कन्सेप्ट हो। यो पनि ES6 को फिचरमा चाहिँ यो आएको थियो र यो चाहिँ हामीले जुनसुकै अब फ्रेमवर्कहरूमा गर्दा पनि अब डिस्ट्रक्चरिङ एकदमै युज गरेर हुन्छौँ है। हाम्रो कामहरू एकदमै सजिलोसँग चाहिँ अब्जेक्टसित एरेसित चाहिँ खेल्न सक्छौँ र युज गर्न सक्छौँ है त। ओके सो ल मैले यहाँ चाहिँ मेरो स्क्रिन देखिरहेको छ है। म VS कोड खोल्छु। ओके सो यसमा हेरौँ है त हामी डेस्कटपमा। ओके सो आज डे 2 मा हेरौँ। ओके सो म डे 2 मा गइसकेको छु र यसमा चाहिँ हामी सुरुमा डिस्ट्रक्चरिङको बारेमा हेर्छौँ। डिस्ट्रक्चरिङ अब हाम्रो चाहिँ मेनली हेर्ने भनेको मैले भने जस्तो ठ्याक्कै हामीसित दुईटा कुराहरूलाई चाहिँ हामीले चाहिँ धेरै युज गरेर हुन्छौँ होइन जाभास्क्रिप्टमा। सो अब्जेक्टहरू र एरेहरूलाई होइन। सो डिस्ट्रक्चरिङ असाइनमेन्ट पनि हामीले चाहिँ यो दुईटालाई एउटा अब्जेक्टलाई गर्छौँ भने अर्को चाहिँ हामीले एरेहरूलाई गर्छौँ है। र सुरुमा चाहिँ हामी चाहिँ अब्जेक्टबाट सुरु गरौँ। सो डिस्ट्रक्चरिङ objects.js भनेर लेखेँ, फाइल बनाएँ। ओके सो जस्तै अब हामीले नर्मली फङ्सन अथवा यसमा चाहिँ हामीले अब्जेक्ट बनाउँदाखेरि चाहिँ कि किवर्ड लेख्थ्यौँ। सो var const केही लेख्थ्यौँ होइन, अनि त्यसपछि अब्जेक्टको नाम अनि यस्तो ब्रेसेस दिन्थ्यौँ है। सो यसरी चाहिँ हामीले अब्जेक्ट बनाउन सकिन्छ। र यही कुरा चाहिँ अब हामीले चाहिँ एक्ज्याक्टली अब जाभास्क्रिप्टमा यसलाई अब्जेक्ट भनिन्छ। अब यही कुरा पाइथनमा हेर्ने हो भने डिक्सनरी पनि भनिन्छ होइन। सो अब यसलाई डाटमा हेर्ने हो भने म्याप पनि भनिन्छ। सो त्यो डिफ्रेन्ट नेम भइहाल्यो है। हामीले चाहिँ जाभास्क्रिप्टमा यस्तो अर्डरमा की भ्याल्यु पियरमा दिएको यस्तो टाइपलाई चाहिँ हामीले चाहिँ अब्जेक्ट भन्छौँ है। ओके सो अब जस्तै अब्जेक्ट मैले युजर बनाएँ, युजरको के आइडी छ, मैले की भ्याल्यु पियर दिन्छु यसमा चाहिँ। सो की भ्याल्यु दिएँ, आइडी भन्ने हामीलाई की भयो, 1 भनेको यसको भ्याल्यु भयो है। सो त्यस्तै गरेर मैले युजरको चाहिँ नेम हुनसक्छ, मैले एबिसी भन्दा दिएँ। अब त्यस्तै गरेर एउटा केही प्रोफाइल पिक्चरको केही युआरएल हुनसक्छ होइन। सो यहाँ चाहिँ abc.com/1/a.jpg भन्दै चाहिँ है। सो मेरो यहाँ चाहिँ अब्जेक्ट बन्यो
र अब यसको भ्यालुहरू एक्सेस गर्नको लागि चाहिँ हामीसित दुई तरिका छ है। सो एउटा भनेको चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यो बनाएको अब्जेक्टमा चाहिँ डट अपरेटर युज गरेर एक्सेस गर्न सक्छौँ है। सो युजर डट आइडी गऱ्यो भने युजरको आइडी पाइन्छ होइन हामीले। जस्तै मैले कुनै भेरिएबल राख्छु, जस्तै आइडी भनेर दिएँ र यसलाई प्रिन्ट आउट गर्ने भने आइडी मैले यसरी प्रिन्ट गर्ने भने मलाई चाहिँ त्यो युजरको चाहिँ आइडी दिन्छ है। सो मैले नोट गरेँ अनि हाम्रो फाइलको नाम के छ, डिस्ट्रक्चर एरे डट जेएस। सो आई थिङ्क के प्रब्लम आएको छ र। सो मैले रन गरेर हेर्छु है त। सो नोड लेखेँ, सो डिस्ट्रक्चरिङ अब्जेक्ट डट जेएस रहेछ है। सो मैले इन्टर गरेँ। ओके, सो हाम्रो यहाँ आउटपुट चाहिँ 1 आइरहेको छ होइन। सो त्यस्तै गरेर तपाईँहरूले अरू अरू डेटा एक्सेस गर्न पऱ्यो भने के गर्न सक्नुहुन्छ भन्दाखेरि युजर लेख्नुहुन्छ, डट गर्न सक्नुहुन्छ, अनि त्यसपछि प्रपर्टीको नाम के छ अथवा कीको नाम के छ त्यो दिएपछि यसरी एक्सेस गर्न सक्नुहुन्छ। जस्तै नेम भनेर मैले यसरी लेख्न सकेँ होइन त्यही कुरा। अनि अर्को चाहिँ मैले प्रोफाइल पिक्चर भनेर लेख्न सक्छु, जस्तै युजर डट प्रोफाइल पिक्चर भनेर यसरी लेख्न सक्छु है त। सो त्यस्तै गरेर तपाईँलाई प्रिन्ट गर्न छ भने जस्तो हामीले एमा चाहिँ नेम दिन सक्यो, प्रोफाइल पिक्चर दिन सक्यो, यसरी चाहिँ अब हामीले एक्सेस गर्न सक्यौँ अनि प्रिन्ट गर्न सक्यौँ है। सो हामीले चाहिँ बेसिक अब्जेक्ट चाहिँ यसरी खेलाइरहेको हुन्थ्यौँ होइन, चलाइरहेको हुन्थ्यौँ। अब जस्तै यही कुरा अब तपाईँले यो आइडी यसरी लिन छ भने यसलाई अर्को तरिकाले पनि एक्सेस गर्नु मिल्छ। जस्तै यही कुरालाई होइन तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ चाहिँ आइडी यसरी एरे जसरी दिन पनि सक्नुहुन्छ है। सो यस्तो गर्दा पनि एउटै हुन्छ हाम्रो आउटपुट, त्यस्तो केही फरक आउनु है। सो मैले रन गरेँ। सो हाम्रो आउटपुट 1 नै आइरहेको छ है। सो तपाईँले यसरी पनि एक्सेस गर्न सक्नुभयो। जस्तै अब नेमलाई पनि यसरी हामीले एक्सेस गर्न सक्यो है। सो अहिले जस्तो हामीले के गरिरहेको छौँ भन्दाखेरि यो एक्सेस गरेर चाहिँ यसलाई असाइन गरिरहेको छौँ है। सो यहाँ यो युजर भन्ने अब्जेक्टबाट एक्सेस गरेर चाहिँ एमा असाइन गरिरहेको छौँ, एउटा एक्सेस गरेर एमा असाइन गरिरहेको छौँ होइन। सो त्यस्तै गरेर अब हामीले नेम दियौँ भने चाहिँ त्यो भ्याल्यु लेख्छ र त्यही अनुसार चाहिँ एमा असाइन हुन्छ र हामीले यहाँ प्रिन्ट गरिरहेको छौँ। अब यही कुरा चाहिँ हामीले डिस्ट्रक्चरिङ युज गरेर कसरी गर्न सकिन्छ। अब डिस्ट्रक्चरिङ असाइनमेन्ट हाम्रो एउटा हाम्रो लागि सहिलो टेक्निक हो होइन। यही कुरालाई हामीले सहिलो तरिकाले असाइन गर्न सक्छौँ है। सो यही कुरालाई तपाईँले चाहिँ कसरी पनि गर्न सक्नुहुन्छ भन्दाखेरि जस्तो मैले एउटा कुनै कन्स्ट बनाएँ, यस्तो ब्रेसेस दिन्छु र यहाँ चाहिँ इक्वस्ट गरेर युजर दिन्छु है। सो बेसिकली मैले के गर्न खोज्दैछु भन्दाखेरि यही कुरा गरेछु नि, यो असाइन गरिरहेको छु नि होइन, यो अब्जेक्टपट्टि ठ्याक्कै लेख्दै भेरिएबलमा राखेको छु होइन। सो त्यही कुरा चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि अब युजर भन्ने अब्जेक्ट मैले यहाँ दिएँ र यहाँ चाहिँ मैले आइडी भनेर यसरी डाइरेक्टली असाइन त्यसको भ्याल्यु चाहिँ लेख्न सक्छु है। सो मैले अब यहाँ चाहिँ आइडी भनेर दिएँ भने अब के गर्ने भयो भन्दाखेरि युजर भन्ने अब्जेक्टबाट यो अब्जेक्टबाट चाहिँ आइडी हाम्रो भन्ने की कुन छ, आइडी भन्ने यो छ। सो 1 लिएर यो आइडीमा राखिदिन्छ र यसरी हाम्रो प्रिन्ट हुन्छ है। यसलाई प्रिन्ट गरेर हेरौँ। ओके, सो हेर्ने भने अहिले पनि 1 आइरहेको छ। अहिले हामीले यसरी गर्दा पनि एक्सेस पनि भइरहेको थियो। अहिले चाहिँ हामीले डिस्ट्रक्सन तरिकाले गरिरहेको छौँ। सो यो अब्जेक्टबाट चाहिँ मैले चाहिँ यसको स्ट्रक्चरबाट चाहिँ एउटा जे चाहिन्छ त्यही कुरा मात्र मैले एक्सेस गरिरहेको छु होइन, यसरी लेखिरहेको छु। त्यस्तै गरेर मैले चाहिँ यहाँ नेम दिन छ भने कमन नेम दिन सक्छ है। सो यहाँ कीको नाम के छ भने हाम्रो अब्जेक्टमा त्यही हामीले यहाँ दिन पर्यो है। सो मैले यहाँ चाहिँ नेम दिन छ भने मैले कमा गरेर दिन सक्छु है। यसले आइडी पनि प्रिन्ट गर्ने भयो, नेम पनि प्रिन्ट गर्ने। अब हेरौँ यहाँ। ओके, सो अहिले चाहिँ हाम्रो 1 आइरहेको छ अनि अर्को चाहिँ एबिसी आइरहेको छ है। सो त्यस्तै गरेर अब तपाईँले प्रोफाइल पिक्चर यो की लिन छ भने त्यस्तै गरेर यही हामी दिन सक्छौँ यहाँ चाहिँ। सो प्रोफाइल पिक्चर दिन सक्नुहुन्छ र यही कुरा मैले यहाँ चाहिँ प्रोफाइल पिक्चर भनेर प्रिन्ट गरेँ र हेर्ने हो भने हाम्रो आउटपुट चाहिँ एउटा आइडी आएको छ, अर्को नेम आएको छ, अर्को चाहिँ यो प्रोफाइल पिक्चर भनेर आएको छ है। सो यही कामलाई चाहिँ हामीले चाहिँ डिस्ट्रक्चरिङ गरेर चाहिँ यसरी चाहिँ हामीले लेख्यौँ है। सो यो असाइनमेन्ट भइरहेको छ, एमा चाहिँ हामीले असाइन गरिरहेको छौँ है। सो यो कुरालाई चाहिँ हामीले चाहिँ डिस्ट्रक्चरिङ असाइनमेन्ट भनिन्छ है, अथवा सिम्पली भन्नुपर्दा चाहिँ डिस्ट्रक्चरिङ गरेको भन्ने भनिन्छ है। हामीले केलाई गरिरहेछौँ अहिले डिस्ट्रक्चरिङ भन्दाखेरि अब्जेक्टलाई गरिरहेछौँ होइन, किनकि हाम्रो युजर भनेको चाहिँ अब्जेक्ट हो नि त। सो यसरी गरिरहेको छ। अब त्यस्तै गरेर इनकेस अब तपाईँको अब्जेक्टमा त अब कतै उता सर्भरबाट नै आएको हुनसक्छ अथवा कुनै ठाउँबाट आएको हुनसक्छ होइन। सो एक्ज्याक्टली तपाईँले कुनै डेटा एक्सेस गर्दै हुनुहुन्छ, जस्तै हजुरले चाहिँ लोकेसन भन्ने एक्सेस गर्दै हुनुहुन्छ होइन। सो यहाँ त लोकेसन भन्ने छैन नि त अब्जेक्टमा हाम्रो। सो हाम्रो चाहिँ अब यति प्रिन्ट गर्ने भने लोकेसनलाई प्रिन्ट गर्ने भने के हुन्छ भन्दाखेरि यहाँ चाहिँ अनडिफाइन देखाउँछ है।
सो यहाँ चाहिँ अनडिफाइन देखाइरहेको छ किनकि यो अब्जेक्टमा चाहिँ लोकेसन भन्ने कि कतै पनि डिफाइन गरेको छैन नि त सो यसको भ्यालु चाहिँ अनडिफाइन आयो सो यस्तो सिनेरियोमा चाहिँ जब जब चाहिँ हाम्रो कुनै अब्जेक्टमा चाहिँ केही डेटाहरू हुन्न र हामीले बाई डिफल्ट केही एक्सेस गर्न खोजिरहेछौँ भने त्यसमा चाहिँ अनडिफाइन देखाउनु भयो होइन बट हामीलाई केही भ्यालु स्टिल भ्यालु केही चाहिएको छ भने हामीले यसको लागि डिफल्ट भ्यालु पनि दिन सक्छौँ है जस्तै लोकेसनमा मैले यहाँ चाहिँ काठमाडौँ भनेर दिन्छु है सो यसलाई फेरि रन गरे हेऱ्यो भने अहिले चाहिँ अनडिफाइनको सट्टामा चाहिँ काठमाडौँ आइरहेछ है सुरुमा अहिले अब्जेक्टमा हेऱ्यो अब्जेक्टमा लोकेसन भन्ने की हेऱ्यो भेट्टाएन सो अब हामीले चाहिँ अनडिफाइन देखाउँथ्यो अहिले चाहिँ हामीले छैन भने चाहिँ यो डिफल्ट यसको लागि भ्यालु राखिदियो है भनेर हामीले सेट गरिदिउँ है सो इक्वल्स टु दिएँ र यसको लागि भ्यालु दिएँ अब चाहिँ यसले अनडिफाइनको सट्टामा चाहिँ काठमाडौँ भनेर देखाउनु भयो लोकेसनमा सो यसरी भयो सो यसरी चाहिँ हामीले डिफल्ट भ्यालु पनि सेट गर्न सक्यो है जस्तै अब आइडीमा मैले यहाँ चाहिँ इक्वल्स टु गरेर 2 गरिदिएको भए आइडीको भ्यालु 1 नै आउँछ किनकि आइडी त यहाँ छ नि त यो अब्जेक्टमा होइन सो हामीले यो अब्जेक्टबाट लिइरहेछौँ आइडी छ सो यसको भ्यालु चाहिँ हामीले प्रिन्ट आउट गर्दा पनि 1 नै देखाउँछ है सो अहिले रन गरेर पनि हेरौँ सो रन गरेर हेऱ्यो भने यहाँ 1 नै देखाइरहेछ है हामीले 2 असाइन गरे पनि 1 देखाएको छ किनकि यो अब्जेक्टमा चाहिँ आइडी भन्ने चाहिँ की र भ्यालु छ र त्यसको भ्यालु 1 नै छ 1 देखायो यदि एमा नभएको भए मैले कमेन्ट गरिदिन्छु एमा नभएको भए आइडीको भ्यालु चाहिँ अब 2 भएर आउँछ है त सो रन गर्छु म अहिले आइडीको भ्यालु चाहिँ 2 भएर आयो है सो हामीले यस्तो डिस्ट्रक्सनल असाइनमेन्ट गर्दाखेरि चाहिँ डिस्ट्रक्सन गर्दाखेरि अब्जेक्टको लागि यदि केही भ्यालु छैन भने चाहिँ हामीले यस्तो डिफल्ट भ्यालु पनि डाइरेक्ट सेट गर्न मिल्छ है यो भयो अब तपाईँले यसरी लेख्दै जानुभयो होइन यसरी गर्दै जानुभयो जस्तै अब यही लिएँ मैले कन्स्ट्रक्टर गरेँ युजर गरेँ जस्तै मैले युजरको नेम एक्सेस गरिरहेको छु होइन सो यति मात्र गरेँ भने मैले नेम बाई युजर भन्ने अब्जेक्टबाट सो मैले चाहिँ नेम लेखेँ र प्रिन्ट आउट गरेँ भने नेम भनेको एबिसी देखाइरहेको छ अब यसैमा मलाई अब यसको नाम चेन्ज गर्न छ भने सरी अथवा बेसिकली एउटा अलायन्स राख्नु छ भने मैले के गर्न सक्छु भन्दाखेरि एउटा चाहिँ यसको लागि अर्को नाम पनि राख्न सक्छु त्यसको लागि चाहिँ मैले कलम दिन पर्यो र यहाँ चाहिँ अर्को नाम दिन सक्छु है जस्तो मैले युजर नेम भनेर दिन सकेँ सो बेसिकली के भइरहेछ भन्दाखेरि युजर भन्ने अब्जेक्टबाट चाहिँ यो नेम भन्ने चाहिँ निकाल्यो सो अब नेमको सट्टामा चाहिँ मलाई नेम लेख्न मन लागेन युजर नेम लेख्न मन लाग्यो भने मैले यस्तो कलम दिएर चाहिँ एउटा अलायन्स दिन सक्छु है अलायन्स भनेको एउटा निक नेम अथवा अर्को नेम होइन सो जस्तै अब नेमको सट्टामा मैले युजर नेम लेख्दा पनि यो काम गर्छ है अब हेर्ने भने एबिसी आइरहेको छ जस्ट मैले यसको लागि नाम मात्र राखिदिएको नाम अर्कै नाम राखिदिएको है जस्तै अब आइडी छ होइन आइडी यत्तिकै प्रिन्ट गरेँ भने त मलाई यही आइडी दिन्छ जस्तै यही आइडी दिन्छ होइन तर मलाई आइडीको सट्टामा चाहिँ अर्कै नाम दिन छ भने अलायन्स दिन छ भने मैले यहाँ चाहिँ के नाम लेख्न सक्छु र त्यसलाई चाहिँ यहाँ तल हाम्रो प्रोग्राममा चाहिँ युज गर्न सक्छु है सो यो लेखेर चाहिँ यसरी चाहिँ मैले युजर आइडी प्रिन्ट गरेँ भने यही आइडी लिने भयो अब यही भ्यालु चाहिँ यसको एमा दिने भयो होइन सो नाम मात्र फरक हुने भयो र एमा चाहिँ हामीले यसरी पाउने भयौँ है आउटपुट चाहिँ सो यो भइहाल्यो हाम्रो चाहिँ अब्जेक्टलाई चाहिँ कसरी डिस्ट्रक्सन गर्ने भन्ने तरिका है अब यसमा पनि अरू हेरौँ जस्तै अब्जेक्टमा चाहिँ तपाईँहरूलाई अरू कुराहरू पनि सेयर गर्छु जस्तै तपाईँले चाहिँ आइडीमा चाहिँ केही एउटा भ्यालु दिँदै हुनुहुन्छ कुनै भेरिएबलबाट है जस्तै वेयर आइडी इक्वल्स टु 2 छ एमा है र आइडी यहीँ दिन चाहनुहुन्छ भने तपाईँले चाहिँ अब आइडी कमा आइडी दिनुहुन्छ होइन सो यस्तो केसमा चाहिँ यदि हाम्रो चाहिँ कीको नाम र यहाँ भ्याल्युमा दिएको भेरिएबलको नाम एउटै छ भने तपाईँले एउटा मात्र लेख्दा पनि हुन्छ है सो आइडी मात्र लेख्दा पनि हुन्छ है सो किनकि हाम्रो आइडी कलन आइडी दिनु र आइडी मात्र दिनु भनेको एउटै हो किनकि यहीबाट भेरिएबलबाट लेख्ने भयो भ्याल्यु सो हामीले यसरी सर्टमा पनि दिन सकिन्छ है ओके सो यो भयो म 1 नै दिएँ मैले अब यसमा पनि अलिकति हेरौँ जस्तै हामीसित यो अब्जेक्टबाट हामीले यस्तो की भ्यालु पेयरहरू त यसरी हामीले चाहिए अनुसार यसरी डिस्ट्रक्सन गरेर लेख्न सक्यौँ होइन जस्तै अब मसित चाहिँ नेम छ र नेमभित्र पनि मैले फेरि अर्को अब्जेक्ट बनाइदिएको छु है सो अब्जेक्टभित्र अर्को अब्जेक्ट चाहिँ नेक्स्ट गरिदिरहेको छु सो नेमभित्र मैले यहाँ चाहिँ फुल नेम लेखेँ है सो फुल नेम लेखेँ अनि त्यसपछि मैले यहाँ मिडल नेम लेखेँ मिडल नेम अहिले यहाँ नै लेखेँ नट एभाइलेबल भनेर र यहाँ चाहिँ मैले चाहिँ यहाँ चाहिँ लास्ट नेम लेखेँ है त सो बेसिकली के भइरहेछ भन्दाखेरि मैले अब्जेक्टभित्र फेरि अर्को अब्जेक्ट गरिरहेको छु है सो यो चाहिँ अब्जेक्ट चाहिँ नेस्टिङ भइरहेछ है अर्को अब्जेक्टमा है त सो अब जस्तै मैले अब यहाँ चाहिँ नेम चाहिँ एक्सेस गर्न खोजेँ भने
के हुन्छ भन्दाखेरि हामीलाई चाहिँ यो दिने भयो नि त हैन। सो युजरबाट हामीले नेम मात्र एक्सेस गर्न छ भने डिस्ट्रक्सन गरेर हामीले नेम मात्रै चाहिँ पाउँछौँ। अब यसलाई रन गरेर हेर्ने भने जस्तै नेम भनेर दियो भने ओके सो यहाँ चाहिँ मलाई एरे दिइरहेछ हैन। तर मलाई नेम भन्ने पनि अब्जेक्ट हो हैन, अब्जेक्ट नै दिइरहेछ यहाँ। तर मलाई नेमको चाहिँ फुल नेम चाहियो भने चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि अझै मैले डिस्ट्रक्सनलाई अझै यहाँ पनि नेस्टिङ गर्न सक्छु है। सो कलम दिन्छु मैले त्यसको लागि अनि यस्तो ब्रेसेसहरू दिन्छु अनि यहाँ चाहिँ मैले यहाँ चाहिँ फुल नेम लेख्न सक्छु है। कन्फ्युज नहुनु है यसमा चाहिँ जस्ट सुरुमा चाहिँ योबाट लेख्नु भयो नेम लेख्नु भयो। सो नेम पनि अब्जेक्ट छ नि त। सो अब्जेक्ट भएर फेरि मैले चाहिँ फुल नेम लेख्न चाहन्छु भने मैले फेरि यस्तो चाहिँ डिस्ट्रक्सन फेरि अर्को भित्र पनि गर्न सक्छु है। नोट लेखेँ अनि त्यसपछि गरेँ भने सो यहाँ चाहिँ नेमको सट्टामा अब नेम भन्ने हुँदा फुल नेम भन्ने हुन्छ है त। सो फुल नेममा अहिले रन गरेर सो अब यहाँ चाहिँ सहज देखायो है। सो यो अब्जेक्टबाट हामीले चाहिँ म्यानुअली गरेको भए हामीलाई धेरै दुःख हुन्थ्यो होइन। सो यो भित्र गरेको भए अथवा नेम फुल नेम गरेको भए त्यो झ्याउन सक्छ होइन। अझ कम्प्लेक्स भित्र छ भने धेरै कम्प्लेक्स हुनसक्छ होइन। सो यही कुरालाई हामीले छोटो तरिकाले सर्ट ह्यान्डमा चाहिँ यसरी लेख्न सक्छौँ है। सो यसो गर्नुभयो भने फुल नेम हामीले पाउने भयो यो भित्रको अब्जेक्टको यो भ्याल्यु हो। ओके सो यो भइहाल्यो। अब जाभास्क्रिप्टको अब्जेक्टमा चाहिँ हामीले चाहिँ अब फङ्सनहरू पनि बनाउनु हुन्छ। आई थिङ्क तपाईँहरूले यो हेरिसक्नु आई थिङ्क कभर भइसक्यो होला है यो टपिक चाहिँ। अब जस्तै फङ्सन बनाउनु पऱ्यो भने हजुरले एउटा तरिका भनेको जस्तै यहाँ के लेख्नुहुन्छ अनि त्यसपछि फङ्सन लेखेर अनि यहाँ केही काम गर्नुहुन्छ होइन, केही काम गरेर रिटर्न गर्नुहुन्छ। सो यहाँ चाहिँ मैले यस्तो लेखेँ। सो अब अब्जेक्टमा फङ्सन यसरी बनाउन सक्यो होइन। अब यो फङ्सन एक्जिक्युट गर्न छ भने युजर लेख्छौँ हामीले, यो अब्जेक्टको नाम लेख्छौँ, डट गरेर डु समथिङ लेख्छौँ है। सो यो कुरा पनि अलिकति म तपाईँहरूलाई भन्छु जस्तै हेर्नु है त। सो कन्सोल डट लग लेखेँ अनि त्यसपछि युजर लेख्छु डट डु समथिङ भनेर मैले यसलाई कल गर्छु। अब यसलाई कल गर्ने हो भने यहाँ चाहिँ के हो डिड समथिङ भनेर प्रिन्ट आउट गरेँ होइन। सो अब यो फङ्सनलाई अझ हामीले सर्ट ह्यान्ड पनि लेख्न सकिन्छ है। जस्तै यसलाई के गर्न सक्नुहुन्छ भन्दाखेरि यो फङ्सन कलन नलेखिकन डाइरेक्ट तपाईँले चाहिँ यो फङ्सन यसरी पनि लेख्न सक्नुहुन्छ है। सो यसलाई रन गरेर हेर्ने हो भने सो हाम्रो डिड समथिङ भनेर आइरहेको छ है। सो फङ्सनहरू बनाउँदै हुनुहुन्छ भने अब्जेक्टमा यसरी सर्ट ह्यान्ड पनि गर्न सक्नुहुन्छ है। ओके सो यो भयो अलिकति अब्जेक्टको डिस्ट्रक्सन बारेको कुरा। यो त डिस्ट्रक्चरिङ होइन, मेनली अब हामीले यो हेरेको कुराहरू यसरी हामीले एक्सेस गर्ने कुरालाई हामीले डिस्ट्रक्सन असाइनमेन्ट भन्छौँ है। सो त्यसको स्ट्रक्चरकोलाई हामीले चाहिँ मोडिफाई गरेर चाहिएको डेटाहरू यसरी चाहिँ हामीले लेख्न सक्यो, असाइन गर्न सक्यो हाम्रो भेरिएबल्सहरूमा अथवा कन्स्टेन्टहरूमा है त। यो हाम्रो चाहिँ अब्जेक्टको लागि भयो। यहाँसम्म बुझिरहनु भयो तपाईँहरूले? ओके छिटो त भएको छैन? ओके सो बुझिरहनु भएको छ है यहाँसम्म? ल ओके अब चाहिँ हामी के गरौँ भन्दाखेरि अब्जेक्टहरूलाई डिस्ट्रक्सन गरौँ है। सो अब्जेक्टहरूलाई गऱ्यौँ, अब एरेहरूलाई गरौँ है त। सो मैले यहाँ चाहिँ एउटा फाइल बनाउँछु डिस्ट्रक्चरिङ एरेज डट जेएस भनेर बनाएँ। सो एरे चाहिँ अहिलेको लागि मैले प्लानेट्स 1 भनेर बनाएँ, एउटा एरे बनाएँ। सो यहाँ चाहिँ सन लेखेँ, यहाँ चाहिँ मुन लेखेँ, यहाँ चाहिँ जुपिटर लेखेँ है त। अनि अर्को चाहिँ मैले केही स्याडो प्लानेट्स भनेर लेखेँ, अर्को एरे बनाउँछु म। यसमा चाहिँ राहु लेखेँ, अर्कोमा चाहिँ केतु लेखेँ है त। सो मसित दुईवटा एरे छ। अहिलेको लागि चाहिँ मैले माथिको कमेन्ट गरेँ, अब पछि हेरौँ है त। सो स्याडो प्लान्टसँग मसित राहु र केतु भनेर दुईवटा मैले प्लान्टको नाम लेखेको छु एरेमा चाहिँ होइन। जस्तै अब एरेलाई चाहिँ डिस्ट्रक्सन गर्न पऱ्यो भने, डिस्ट्रक्सन असाइनमेन्ट युज गर्न पऱ्यो भने हामीले कसरी गर्छौँ भन्दाखेरि अब जसरी हामीले अब्जेक्टलाई युज गरेको थियौँ नि, सो इक्वल्स टु गरेर हामीले यहाँ के गरेको थियौँ, सो यहाँ चाहिँ इक्वल्स टु गरेर त्यो अब्जेक्टको नाम लेखे जस्तै हामीले यहाँ पनि त्यही गर्छौँ है। सुरुमा इक्वल्स टु लेखेँ मैले, यहाँ चाहिँ स्याडो प्लानेट्स लेखेँ। अब यो चाहिँ हाम्रो एरे भइहाल्यो होइन। सो यसलाई चाहिँ यहाँ चाहिँ कुनै एउटा भेरिएबल्स अथवा कन्स्टेन्टहरू राख्छौँ। जस्तै त्यसको लागि चाहिँ मैले एरेको लागि स्क्वायर ब्र्याकेट खोलेँ र यहाँ चाहिँ मैले के लेख्न सक्छु जस्तै a, b भनेर लेख्न सक्छु है। सो बेसिकली के गर्छ भन्दाखेरि यो एरेबाट चाहिँ सो यसको दुईवटा डेटा छ। सो राहु भन्ने चाहिँ एमा बस्ने भयो अनि केतु भन्ने चाहिँ बीमा बस्ने भयो है। सो यसलाई प्रिन्ट आउट गरेर हेरौँ। सो कन्सोल डट लग गर्छु अनि a, b लेख्छु है त। ओके सो यसलाई रन गरौँ। सो नोड लेखेँ अनि त्यसपछि फाइलको नाम
arrays.js. सो हामीलाई चाहिँ के देखायो भन्दाखेरि a को ठाउँमा चाहिँ राहु आएको रहेछ यो किनकि a प्रिन्ट भएको छ फर्स्टमा अनि b मा चाहिँ केतु आएको रहेछ है स्याडो प्लान्ट्सहरुमा त्यस्तै गरेर अब तपाईले चाहिँ अरु केही थप्न छ भने जस्तै मैले यहाँ चाहिँ केही र्यान्डम लेखे xyz लेखे है र मैले यो भ्यालु लिन छ भने यहाँ चाहिँ कमा c गरेर चाहिँ त्यो भ्यालु एक्सेस गर्न सक्छु है सो जस्तै यहाँ पनि प्रिन्ट गर्ने बेला पनि c प्रिन्ट गर्छु म र यसलाई रन गरेर हेर्ने भने a को ठाउँमा चाहिँ फर्स्ट इन्डेक्सको यो हाम्रो डेटा आएर a मा बस्यो र यो सेकेन्ड इन्डेक्सको चाहिँ b मा आएर बस्यो र थर्ड इन्डेक्सको चाहिँ यो चाहिँ c मा आएर बस्यो है त सो c मा आएर यसरी बस्यो र हामीले प्रिन्ट गर्दा फेरि xyz देखाइरहेको छ अब त्यस्तै गरेर तपाईलाई चाहिँ अब हामीले डिस्ट्रक्सन पढिरहेको छौँ यो त जस्ट नर्मल असाइनमेन्ट भइहाल्यो हैन एउटाले एउटा बाहिर छ यसलाई चाहिँ छुट्टै तरिकाले गर्न छ भने अब यसलाई चाहिँ हामीलाई चाहिँ अब दुईटा मात्र चाहिन्छ भने मैले के गर्न सक्छु डाइरेक्ट a, b दिन सक्छु के सो a, b दियो भने अब यो xyz भन्ने डेटालाई चाहिँ स्किप गर्नु भयो के है त सो यसलाई फेरि प्रिन्ट गरेर हेरौँ सो यसलाई चाहिँ म c हटाइदिन्छु र रन गरेर हेर्ने भने अहिले यहाँ चाहिँ दुईटा मात्र देखाइरहेको छ है किनकि अब हामीले चाहिँ यसको स्ट्रक्चरमा कतिवटा तीनटा थियो यसको हैन कन्टेनरमा चाहिँ तर हामीले चाहिँ यहाँ दुईटा मात्र एक्सेस गरिरहेको छौँ है यसरी सो यो तपाईहरुलाई चाहिँ फ्रेमवर्कहरु गर्दाखेरि जस्तै रियाक्टमै हेर्नुभयो भने फ्रेमवर्क गर्दाखेरि एकदम युज हुन आउँछ है जस्तै कस्तो छ भन्दाखेरि रियाक्टमा चाहिँ युज स्टेट भन्ने एउटा हुक छ है सो यसले के गर्छ भन्दाखेरि दुईटा चाहिँ हामीलाई चाहिँ डेटाहरु फाइल राखेको हुन्छ त्यो पनि एरेमा हैन सो त्यसलाई हामीले समात्नको लागि के गर्छौं भन्दाखेरि कन्स्ट बनाएर अनि त्यसलाई चाहिँ हामीले चाहिँ फर्स्टलाई कुनैमा राख्छौं र अर्को सेकेन्डलाई चाहिँ कुनै एउटा कन्स्टन्टमा राख्छौं है सो यसले फाल्ने चाहिँ दुईटा हामीलाई चाहिँ डेटाहरु हुन्छ त्यो चाहिँ एरेमा आएको हुन्छ हैन दुईटा एलिमेन्ट लिएर सो एउटा चाहिँ हामीले ए मा राख्छौं अर्को चाहिँ हामीले बी मा राख्छौं है सो यसै चाहिँ हामीले यही यसको डेटाहरुलाई चाहिँ यता चाहिँ हामीले कपी गरिरहेको छौं युज गरिरहेको छौं है त अब त्यस्तै गरेर अब इन केस अब मैले चाहिँ यहाँ c, d भनेर लेख्न खोजे हैन सो हामीसित कतिवटा छ तीनटा मात्र छ सो a मा चाहिँ अब फर्स्ट यो आउने भयो b मा चाहिँ अर्को आउने भयो र c मा चाहिँ xyz भन्ने आउने भयो र d त अब खाली छ है अब d लाई प्रिन्ट गरेर हेरौँ सो d त अब हाम्रो अनडिफाइन देखाउनु पर्छ सो अनडिफाइन आइरहेको छ हैन सो यस्तो केसमा अहिले हाम्रो ठ्याक्कै अब्जेक्टिभ केसमा यदि हाम्रो त्यो भ्याल्यु छैन अहिलेको हाम्रो अब्जेक्टिभ केसमा यदि हाम्रो त्यो की थिएन भने चाहिँ के आथ्यो अनडिफाइन आथ्यो त्यस्तै गरेर अब हाम्रो एरेमा चाहिँ यो फोर्थ एलिमेन्ट अथवा हाम्रो यो 0 1 2 3 यो थर्ड इन्डेक्स चाहिँ आइरहेको छैन नि त सो अब यसको लागि पनि हामीले यदि भ्याल्यु केही छैन भने हामीले यसको लागि डिफल्ट भ्याल्यु पनि सेट गर्न सक्छौं है जस्तै d = गरेर मैले यहाँ चाहिँ abc भनेर लेखेँ है सो फर्स्ट को लिने भयो सेकेन्ड को यसले पाउने भयो यो चाहिँ c चाहिँ यो xyz भइहाल्यो अब d को भ्यालु छैन नि त किनकि यसको तीनटा मात्र छ अब हाम्रो चौथो एलिमेन्ट केही छैन अथवा अनडिफाइन्ड देखाउन सट्टामा हामीले चाहिँ यो डिफल्ट भ्यालु पनि सेट गर्न सक्छौं है यसरी सो अब d लाई प्रिन्ट आउट गर्ने भने हामीसित abc भनेर आएको छ है किनकि यसको लागि चाहिँ हामीले डिफल्ट भ्यालु एउटा सेट गरिदिएको छौं आयो भयो सो यस्तै गरेर चाहिँ अब हामीले चाहिँ एरेको चाहिँ लेख्न सक्यो हेर्न सक्यो है अब चाहिँ हामी यो बेसिकली यो दुईटा कुरा भयो हामीले डिस्ट्रक्सन गरेर चाहिँ हामी त्यो एरेको डेटाहरुले चाहिँ यसरी लेख्न सक्यो भन्ने कुरा भयो एउटा अब्जेक्टलाई हामीले डिस्ट्रक्सन गर्न सक्यो अनि अर्को चाहिँ हामीले चाहिँ के गर्न सक्यो भन्दाखेरि एरेहरुलाई चाहिँ डिस्ट्रक्सन गर्न सक्यो है ओके सो अब चाहिँ हामी अर्को टपिकमा जाम अब अर्को टपिक चाहिँ हामीसित स्प्रेड अपरेटर्स भन्ने छ सो यो बुझिरहनु भएको छ यो डिस्कसन गरेको एरेको अब्जेक्ट बुझ्नु भयो तपाईहरुले त्यो नेस्टेड अब्जेक्ट्सको छ नि अब्जेक्ट भित्रको अब्जेक्ट छ नि हजुर हजुर हो त्यो चाहिँ एकचोटी त्यो चाहिँ अलिकति थोरै कन्फ्युजिङ भयो ए ओके सो हाम्रो यो अब्जेक्ट चाहिँ यो युजर भन्ने अब्जेक्ट भयो है अब त्यो भित्र हामीले यो अब्जेक्ट बनाइरहेको छौं नि सो अब हामीले नर्मली एक्सेस गर्नको लागि चाहिँ हामीले के गर्थ्यौं भन्दाखेरि अब नेम एक्सेस गर्न छ भने मैले के यता ब्रेसेस दिन्छु सो यसको सिन्ट्याक्स नै है सो यहाँ चाहिँ हामीले ब्रेसेस दिनु पर्यो र यहाँ चाहिँ युजर लेखेँ है सो मैले यतिकै नेम लिन छ भने त मैले नेम लेख्छु नि त हैन मलाई आइडी लिन छ भने मैले आइडी लेख्छु हैन सो अब मैले प्रिन्ट गरेर हेर्ने भने console.log गर्छु र यहाँ नेम दिए है र यसलाई रन गरौँ सो स्ट्रक्चरिङ अब्जेक्ट्स भनेर सो मलाई के दिइराछ भन्दाखेरि यो नेम एक्सेस गर्दाखेरि मलाई चाहिँ यो पुरै एरे यो अब्जेक्ट दिइराछ नि त हैन सो हाम्रो आउटपुटमा त्यो अब्जेक्ट आइराको छ नि त सो यो भित्र पनि अझै मैले डिस्ट्रक्सन गर्न छ भने अब यो फेरि तपाईलाई अब्जेक्ट आयो नि त सो अब्जेक्टलाई हामीले कसरी डिस्ट्रक्सन गर्थ्यौं भन्दाखेरि यस्तो ब्रेसेस दिएर डिस्ट्रक्सन गर्थ्यौं हैन
सो त्यसरी नै हामीले फेरि ब्रेसेस दिएको हो कि एमा पनि, तर एक्स्ट्रा हामीले के गर्छौँ भन्दा कलन दिएर राख्छौँ कि। सो ए भित्र पनि डिस्टर्ब गर्नको लागि फेरि यही ब्रेसेस दिन्छौँ कि, जुन हामीले बाहिर अहिले ब्रेसेस दिएको थियौँ नि, सो त्यसरी नै हामीले दिन्छौँ। र त्यहाँ भएको भित्रको अब की एक्सेस गर्न छ भने अर्कै तरिका फेरि, सो कीको नाम दिन पऱ्यो हामीले होइन। सो यसो गऱ्यो भने कीको भ्याल्यु आउने भयो हामीलाई है। सो त्यसरी चाहिँ हामीलाई बुझ्नुभयो तपाईँले? बुझ्यो, थ्याङ्क यू। ओके, सो यसरी चाहिँ हामीले डिस्ट्रक्चरिङको कन्सेप्टहरू बुझ्यौँ है। सो बेसिकली डिस्ट्रक्चरिङ भन्नाले कुनै डेटाको एउटा कुनै इन्स्ट्रक्सन पर्टिकुलर इन्स्ट्रक्सन भएको डेटाहरूलाई चाहिँ हामीले त्यही अनुसारको जस्तो चाहिन्छ त्यही अनुसारको डेटा त्यही लिन छ भने, मोडिफाई गरेर लिन छ भने हामी यस्तो डिस्ट्रक्चरिङ युज गर्न सक्छौँ। डिस्ट्रक्चरिङ असाइनमेन्ट भनिन्छ अथवा डिस्ट्रक्चरिङ भनिन्छ है। सो एउटै हो। अनि तपाईँहरूलाई डिफल्ट भ्याल्यु पनि इनकेस छैन भने चाहिँ सेट गर्न सक्नुहुन्छ है त। यो एकदमै युज हुन्छ है फ्रेमवर्कहरूमा चाहिँ, अथवा जेएसको धेरै जस्तो टेक्नोलोजीमा सबै यस्तो कन्सेप्टहरू हामीले ES6 को हेरिरहेको छौँ नि अहिले, यो सबै यो कन्सेप्टहरू चाहिँ एकदमै युज हुन्छ है। सो एरेहरूको पनि त्यही नै भएन। अब चाहिँ हामी स्प्रेड अपरेटरमा जाऊँ। अब स्प्रेड अपरेटर भनेको एउटा अर्को फेरि फिचर हो, ES6 मा आएको चाहिँ अर्को फिचर हो होइन। सो हामीले 3टा डटले रिप्रेजेन्ट गरिन्छ स्प्रेड अपरेटरलाई। सो बेसिकली अब यो चाहिँ मेनली चाहिँ 3-4वटा कामको लागि युज गरिन्छ है। सो एउटा चाहिँ हाम्रो यदि हाम्रो चाहिँ कुनै डेटा चाहिँ अर्को डेटामा अर्कोमा केही टाइपमा चाहिँ कपी गर्न छ, जस्तै एरेको डेटा अर्को एरेमा कपी गर्न छ, अथवा अब्जेक्टको डेटा होइन अर्को अब्जेक्टमा कपी गर्न छ भने चाहिँ हामीले स्प्रेड अपरेटर एकदम युज गरेर हुन्छौँ है। सो बेसिकली अब हामीले चाहिँ के अनि अरू कुराहरू जस्तै केही कुराहरूको भ्याल्युहरूलाई चाहिँ हामीले एक्सप्यान्ड गर्न छ भने स्प्रेड अपरेटर युज गर्छौँ है। सो मसँग एरे छ र एरेको डेटा चाहिँ मैले अर्को एरेमा राख्न चाहन्छु भने मैले त्यो त लुप लाएर पनि गर्न सक्छु नि त होइन। अथवा एउटा अब्जेक्टको अर्को अब्जेक्टमा राख्न छ भने त्यही अनुसार मैले की भ्याल्यु थाहा छ भने त्यसलाई पनि लुप लाएर गर्न सक्छु, अथवा त्यसको कीहरू लिएर चाहिँ त्यही अनुसार त्यसलाई लुप लाउन सक्छु होइन, त्यसै गर्न सक्छु। तर त्यो कामहरूलाई चाहिँ स्प्रेड अपरेटर एकदमै सहिले बनाउँछ है। सो स्प्रेड अपरेटर हामीले चाहिँ बेसिकली 2-3टा कामको लागि युज गर्छौँ। हुन त अब थुप्रै काम पनि आउन सक्छ है, बट मेनली चाहिँ अब हामीले केही कुराहरू डेटाहरू चाहिँ एक्सप्यान्ड गर्न छ। बेसिकली हामीले फेरि एमा पनि एरे र अब्जेक्टको कुरा आउँछ है। एरे र अब्जेक्टको कुराहरू डेटाहरू चाहिँ एक्सप्यान्ड गर्न छ, त्यसरी कतै क्लोन गर्न छ भने चाहिँ हामीले चाहिँ स्प्रेड अपरेटरहरू एकदमै युज गर्छौँ है। जस्तै म तपाईँले 1-2टा इक्जाम्पल देखाउँछु नि, तपाईँले मजाले बुझ्नुहुन्छ है त। जस्तै अब एमा पनि हेर्नु है, जस्तै हामीले अब्जेक्टलाई डिस्ट्रक्सन गर्यौँ। अब यही केसमा चाहिँ जस्तै मसित चाहिँ यहाँ चाहिँ मैले अहिलेको लागि चाहिँ ओके, सो म यो अलिकति रफ हुन्छ ल, म तल बनाउँछु है त। सो म यहाँ तल बनाउँछु। जस्तै मैले फेरि भ्यार युजर भनेर लेखेँ, यो भइहाल्यो। अनि त्यसपछि युजरको आइडी समथिङ 2 छ भनौँ, अनि त्यसपछि नेम भनेको चाहिँ एबिसी भन्ने लेखौँ। अनि त्यसपछि चाहिँ हामीले चाहिँ यहाँ प्रोफाइल पिक्चर भनेको अहिले मैले बनाएँ त। सो कुनै लोकेसनमा फोटो छ भनेर लेखौँ है त। यो भइहाल्यो, हाम्रो अब्जेक्ट भइहाल्यो। अब जस्तै एमा चाहिँ हामीले स्प्रेड अपरेटर कसरी युज गर्न सक्छौँ भन्दाखेरि, जस्तै मैले फेरि अर्को एउटा कुनै अर्को फेरि एउटा मैले एरे बनाएँ। जस्तै यहाँ चाहिँ अपडेटेड अथवा युजर एक्स्ट्रा इन्फो भनेर अर्को अब्जेक्ट बनाएँ। सो युजर एक्स्ट्रा इन्फो भन्नेमा अब्जेक्टमा चाहिँ म एउटा फेरि अर्को लोकेसन भनेर राख्छु, लोकेसन काठमाडौँ भनेर राखेँ। अनि डेट अफ बर्थ भनेर राखेँ, डेट अफ बर्थ 1998 अगस्त 6 भनेर राखेँ है। सो यसरी राखेँ मैले, 2टा मैले अब्जेक्ट बनाइरहेको छु है। अब स्प्रेड अपरेटर युज गऱ्यो भने अब तपाईँलाई यो 2टा यो अब्जेक्टहरू छ नि, सो यो चाहिँ तपाईँहरूले मजाले मर्ज गर्न सक्नुहुन्छ है। त्यो कसरी सक्नुहुन्छ भन्दाखेरि, जस्तै मैले यहाँ चाहिँ भ्यार लेखेँ, अपडेटेड युजर भनेर एउटा भेरिएबल बनाएँ र त्यसमा मैले ब्रेसेसहरू दिन्छु, ब्रेसेस दिएँ र मैले सिम्पली 3टा डट युज गर्न सक्छु, 3टा डट दिएर युजर लेख्न सक्छु कि। अब के हुन्छ भन्दाखेरि यो युजर भन्ने अब्जेक्टसित भएको डेटाहरू, मतलब डेटा इन द सेन्स कि यो की भ्याल्युहरू चाहिँ हाम्रो अपडेटेड युजरमा आएर थपिन्छ, त्यहाँ गएर असाइन हुन्छ है त। सो अब यसलाई कन्सोल डट लग गरेर अपडेटेड युजरलाई हेर्ने भने, सो अपडेटेड युजरलाई गएर हेर्ने भने लेख्छु, अनि त्यसपछि यहाँ चाहिँ डिस्ट्रक्सन अब्जेक्ट है त। सो हेर्ने भने अब के भयो भन्दाखेरि हाम्रो यो अपडेटेड युजर भन्नेमा चाहिँ
हाम्रो यो युजर भन्ने अब्जेक्टको जे डेटाहरू थियो नि त्यो चाहिँ मैले यहाँ एक्सपान्ड गर्दै स्प्रेड अपरेटर युज गरेर है। सो बेसिकली यो स्प्रेड अपरेटर 3टा डट दिएर हामीले के गर्यौँ भन्दाखेरि यो युजर भन्ने अब्जेक्टमा जे छ भ्याल्युहरू त्यो चाहिँ यहाँ एक्सपान्ड गरिदिने है भनेर हामीले भन्यौँ र यसको डेटाहरू चाहिँ एक्सपान्ड गरेर चाहिँ यो हामीले यस्तो अब्जेक्ट दिन्छौँ नि होइन। सो यस्तो अब्जेक्टको लागि हामीले ब्रेसेस दिन्छौँ। सो यसको सबै यो आइडी नेम प्रोफाइल पिक्चरहरू सबै यहाँ आएर बस्ने भयो र अपडेटेड युजर भन्नेमा चाहिँ ठ्याक्कै हाम्रो युजर भन्ने अब्जेक्टको जे भ्याल्यु थियो त्यो सबै हाम्रो अपडेटेड युजर भन्नेमा चाहिँ आएर बस्नु भयो है। सो हाम्रो चाहिँ यो डेटा आइरहेको छ यो चाहिँ अपडेटेड युजर भन्नेबाट आएको। सो त्यस्तै गरेर तपाईँले फेरि अर्को एमा पनि यो पनि थप्न सक्नुहुन्छ है। एमा पनि यो डेटा त हामीले एक्सपान्ड गरेर एमा राख्दियौँ। त्यस्तै गरेर मैले 3टा डट युज गरेर युजर एक्स्ट्रा इन्फो पनि राख्न सक्छु। अब चाहिँ के हुन्छ भन्दाखेरि यो 2टा अब्जेक्टको जे डेटाहरू छ मतलब की भ्याल्यु पेयरहरू जे छ यसमा के छ सबै होइन। सो सबै हाम्रो चाहिँ यहाँ एक्सपान्ड भएर अब यो अपडेटेड युजरको लागि बन्ने भयो है। सो यसको 2टा कम्बाइन हुने भयो। अब मैले यसलाई रन गरेँ भने अब हाम्रो आइडी नेम प्रोफाइल पिक्चर हाम्रो कतैबाट आइरहेछ भने युजर भन्ने अब्जेक्टबाट आइरहेछ र लोकेसन डिओबी भन्ने चाहिँ हाम्रो अर्को अब्जेक्टबाट आएर चाहिँ एउटा अब्जेक्टमा मर्ज भएर बसेको छ है। सो स्प्रेड अपरेटरको फर्स्ट काम भनेको कि डेटाहरू भ्याल्युहरूलाई चाहिँ हामीले यसरी एक्सपान्ड गर्न मिल्छ है। सो स्प्रेड गर्न मिल्छ है। नाममै भनेको छ स्प्रेड अपरेटर भनेपछि स्प्रेड गर्न मिल्छ। सो यसरी हामीले युज गर्न सक्छौँ है यसको डेटाहरूलाई चाहिँ। सो त्यस्तै गरेर चाहिँ तपाईँहरूले चाहिँ के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि यसमा थप्न पनि सक्नुहुन्छ। जस्तै अब हामीसित के छ युजर भन्नेमा चाहिँ यो 3टा छ नि त की भ्याल्यु प्रपर्टिजहरू होइन यसको। सो यसको 2टा छ। अब जस्तै मलाई अब अपडेटेड युजरमा मलाई अर्को कुरा पनि थप्न छ भने मैले यहाँ चाहिँ कमा दिएर लेख्न सक्छु। जस्तै मैले यहाँ चाहिँ फोन भनेर लेख्न सक्छु। फोनमा चाहिँ कि ऱ्यान्डम केही नम्बर लेख्न सक्छु है त। अब यसलाई रन गरेर हेर्ने हो भने अब हाम्रो के हुनुभयो फोन पनि एमा अब्जेक्टमा चाहिँ त्यो की भ्याल्यु नयाँ की भ्याल्यु पेयर आएर बस्ने भयो है। सो अपडेटेड युजरमा हाम्रो यो चाहिँ फोन पनि आएको छ है। ओके सो यसरी पनि हामीले एक्स्ट्रा कुरा थप्न सक्छौँ। अब यसैमा चाहिँ तपाईँहरूले चाहिँ यदि लोकेसन पहिले छ नि त यदि लोकेसन फेरि लेख्नु भयो भने त्यो चाहिँ ओभरराइड हुन्छ। जस्तै मैले यहाँ चाहिँ लोकेसन लेख्छु। लोकेसन मैले यहाँ चाहिँ दमौली भनेर लेखेँ। सो दमौली भनेर लेख्यो भने के हुन्छ भन्दाखेरि युजरसित हामीले स्प्रेड गरिसकेको छौँ। यसको भ्याल्यु त एक्सपेन्ड गरिसकेको छौँ होइन। सो यो त आइसकेको छ अनि युजर एक्स्ट्रा इन्फो पनि यसको भ्याल्यु पनि हामीले स्प्रेड गरिदिएको छौँ होइन। यो पनि आइसकेको छ। बट पछि मैले गएर के लेख्दै भन्दा लोकेसन चेन्ज गरिदिएँ। अब के हुन्छ भन्दाखेरि यो लोकेसन सट्टामा चाहिँ अब यो नयाँ लोकेसनको भ्याल्युले चाहिँ रिप्लेस गरिदिन्छ है। सो मैले रन गर्छु। अब हेर्ने हो भने यहाँ लोकेसनमा चाहिँ यहाँ दमौली देखायो। सो यहाँ चाहिँ काठमाडौँ देखाएको छैन है। सो यसरी तपाईँहरूले चाहिँ यो की पेयरको भ्याल्युहरू अपडेट गर्न छ अथवा त्यसलाई चाहिँ रिप्लेस गर्न छ मोडिफाई गर्न छ भने तपाईँले त्यही की लेख्न पर्यो। नयाँ भ्याल्यु दिएर चाहिँ हाम्रो अहिले आएको भ्याल्युलाई चाहिँ यसले रिप्लेस गरिदिनु भयो है ओभरराइड गरिदिनु भयो। ओके सो यसरी चाहिँ हामीले चाहिँ स्प्रेड अपरेटर युज गर्न सक्यो है। अब हामीले यही कुरा चाहिँ गर्न परेको भए अब्जेक्टको की लिन पर्थ्यो होला इन्ट्रिजहरू लिन पर्थ्यो त्यो अनुसार लुप लाएर गर्न पर्थ्यो होला है। तर हामीले यतिकै स्प्रेड अपरेटर युज गर्दाखेरि हाम्रो काम एकछिनमा भयो है। सो यो भयो अहिले। अब त्यस्तै गरेर अब हामीले अब्जेक्टमा हेरेँ। अब त्यस्तै गरेर अब हामीले चाहिँ एरेमा पनि हेरौँ न स्प्रेड अपरेटर लगाएर है। सो एरेमा चाहिँ हाम्रो यहाँ 3टा थियो है हाम्रो है यो गरिरहेको थियौँ। अब एरेमा पनि हामीले त्यही अनुसार स्प्रेड अपरेटर लगाएर चाहिँ हाम्रो डेटाहरू मर्ज गर्न सक्छौँ है। जस्तै मैले यहाँ चाहिँ कन्स्ट लेखेँ अल प्लानेट्स भनेर डेटा बनाएँ होइन। सो एरे बनाएँ। सो यसमा चाहिँ एरे बनाउँछु एम्टी एरे बनाउँछु। सो यसमा चाहिँ मैले 3टा डट दिएर प्लानेट्स 1 भित्र भएको एरेको डेटाहरू चाहिँ मैले स्प्रेड गरिदिएँ। अब चाहिँ हाम्रो अल प्लानेट्स भन्ने डेटामा चाहिँ अथवा भेरिएबलमा चाहिँ कन्स्टेन्टमा चाहिँ यो सबै डेटाहरू आएर एमा बस्ने भयो है। सो अल प्लानेट्सलाई लग गरेर हेरौँ कन्सोल लग गरेर हेरौँ यो गरेपछि। सो आई थिङ्क यहाँ लग भएन क्या। ओके सो यहाँ चाहिँ नोट गर्नु पऱ्यो डिस्ट्रक्चर एरे डट जेएस है त। सो अब हाम्रो के भयो भन्दा अल प्लानेट्सभित्र चाहिँ यो प्लानेट्स 1 भन्ने एरेभित्र जे डेटाहरू थियो हामीले स्प्रेड गरेर राखिदियौँ। यहाँ चाहिँ एक्सपान्ड गरेर यसको भ्याल्यु चाहिँ यहाँ राखिदियौँ। अब हाम्रो अल प्लानेट्समा चाहिँ यसको भ्याल्यु सबै यहाँ आएको छ है। त्यस्तै गरेर अब स्याडो प्लानेट्स भन्ने छ। स्याडो प्लानेट्समा चाहिँ हामीसित अहिले 2टा छ मानौँ। सो अब यो पनि राख्न छ भने मैले यहाँ 3टा डट दिन सक्छु। अनि स्याडो प्लानेट्स दिए भने चाहिँ अब हामीलाई यसको भ्याल्यु पनि यो माथिको एरेको भ्याल्यु पनि यसमा स्प्रेड भएर यहाँ आउने भयो। सन मुन जुपिटर भनेर आउनु भयो। साथसाथै यो स्याडो प्लानेट्सको डेटाहरू के छ। सो राहु केतु भन्ने 2टा छ। सो यो पनि यहाँभित्र आउने भयो र 2टै कम्बाइन भएर चाहिँ हाम्रो यो अल प्लानेट्समा चाहिँ बस्नु भयो है।
सो यसलाई रन गरेर हेर्ने भने अब हामीसित 5 वटै डेटाहरू चाहिँ एलिमेन्ट्सहरू चाहिँ अल प्लान्ट्समा आएको छ है। यसरी हामीले चाहिँ त्यसको डेटाहरू चाहिँ एक्सपान्ड गर्न मिल्छ है स्टोर डक्टर युज गरेर। अब यही कुरा हामीलाई कपी गर्न परेको भए एरेमा के गर्नुपर्छ, लुप लाउनु पर्छ, प्रत्येक इन्डेक्समा जानु पर्थ्यो होइन। यसको इन्डेक्स 0 1 2 अथवा लेन्थ कति छ त्यहाँसम्म गएर लुप लाउँदै हाम्रो राख्नु पर्थ्यो होइन। बट अब स्प्रेड अपरेटर युज गर्नु हो भने यो काम एकछिनमा भयो कि, हामीले लुप लाउनै परेन है। अब यसैमा तपाईँले अहिले हेर्नुभयो जस्तै यहाँ चाहिँ अब्जेक्टमा हेरे जस्तै अब हामीले पनि थप्न पनि मिल्छ है। जस्तै अब स्याडो प्लान्ट्समा अब यो पछि चाहिँ मैले थप्न पर्यो भने मैले यहाँ चाहिँ भेनस दिन सकेँ अथवा कि नेप्च्युन दिन सकेँ होइन। सो यसरी पनि मैले थप्न सक्छु है। अब फेरि प्रिन्ट गरेर हेरौँ न है। अब प्रिन्ट गरेर हेर्ने भने अब दुईवटा डेटाहरू पनि थपेको छ है। सो भेनस र नेप्च्युन चाहिँ यहाँ थपेर आएको छ। सो यो डेटा हाम्रो थपेको छ। ओके, सो यसरी हामीले गर्न सक्यौँ कि डेटाहरू है। अब जस्तै अर्को केस पनि हेरौँ। जस्तै मैले यहाँ चाहिँ प्लानेट मात्र भनेर लेखेँ, हामीसित प्लानेट्स 1 भनेर छ। अब हामीलाई थाहा छ कि प्लानेट्स 1 भित्र 3टा डेटा छ भनेर हामीले थाहा छ होइन। सो यही कुरा पनि यता पनि हामीले लिख्न सक्छौँ कि यता पनि हामीले लिने बेला चाहिँ त्यहाँ चाहिँ स्टोर अपरेटर युज गरेर लिन सक्छौँ। जस्तै मैले चाहिँ प्लानेट 1 भन्ने थिएँ। सो अब प्लानेट्स भित्र के हुन्छ भन्दाखेरि प्लानेट्स भनेको 3टा यो इन्डेक्स 3टा डेटा भएको चाहिँ एरे हो। सो मैले चाहिँ एउटा मात्र लेखिरहेको छु भने मलाई सुरुमा सन भनेर आउने भएन। सो अब जस्तै यसलाई प्रिन्ट पनि गरेर हेरौँ। सो मैले प्लानेट 1 भन्ने थिएँ। यसो हेर्नु हाम्रो सन मात्र दिइरहेको छ होइन। अब मलाई चाहिँ सन मात्र लिन छ र मलाई बाँकी चाहिँ लिन छैन भने त मैले एउटा मात्र गरिरहेको छु। तर मलाई बाँकी लिन छ, यो दुईटा लिन छ होइन। तर मलाई चाहिँ सबै एकैचोटि लिन छ भने मैले के गर्न सक्छु भन्दा यसमा पनि स्प्रेड अपरेटर युज गर्न सक्छु है। सो 3टा डट दिन्छु र यहाँ चाहिँ मैले प्लानेट्स भनेर दिएँ है त। सो बेसिकली के हुन्छ भन्दाखेरि यहाँ चाहिँ पहिलो डेटा चाहिँ सन भन्ने चाहिँ यो प्लानेट 1 मा आउने भयो र मैले यहाँ स्प्रेड अपरेटर युज गरेको छु नि होइन। सो बाँकी रहेको यो डेटाहरू जतिसुकै डेटा हुन्छ होइन त्यो सबै हाम्रो चाहिँ यो प्लानेट्स भन्नेमा आएर बस्नु भयो है। सो यसलाई रन गरेर हेरौँ। सो म यहाँ चाहिँ प्लानेट्स भनेर लेख्छु। ओके, सो अब हेर्ने हो भने यहाँ चाहिँ सन भन्ने चाहिँ यो हाम्रो प्लानेट 1 मा आएको छ, यो प्रिन्ट भएको छ र अर्को बाँकी जे डेटाहरू छ त्यो सबै हाम्रो चाहिँ यहाँ प्लानेट्स भन्नेमा अर्कोमा आएको छ है। सो त्यो चाहिँ यहाँ एरेमा यसरी देखाइरहेको छ। जस्तै अरू डेटा भएको भए जस्तै यसमा चाहिँ स्याटर्न भएको भए यसमा स्याटर्न भएको भए अब के भन्नु बाँकी रहेको डेटाहरू पनि फेरि सबै यो प्लानेट्समा आउने भयो। हामीले जति डेटा थपे पनि हामीले स्टोर अपरेटर लगाएको छौँ। अब हामीले फर्स्ट एलिमेन्ट चाहिँ डेटा चाहिँ यसले लिने भयो, फर्स्ट इन्डेक्सको डेटा चाहिँ, अरू बाँकी सबै यो भेरिएबलले यो कन्स्ट्यान्टले राख्ने भयो है। सो यो सिधै आउने भयो। अब हामीले यो प्लानेट्सलाई प्रिन्ट गर्दाखेरि एरेमा दिइरहेछ नि त। सो अब एरेलाई पनि हामीले यहाँ चाहिँ प्रिन्ट गर्दाखेरि 3टा डट दिन सक्छौँ है। अब हाम्रो एरे चाहिँ स्ट्रिङमा जान्छ। अब हेर्ने भने अब हाम्रो चाहिँ सन मुन जुपिटर एरेमा देखाइरहेको थियो। अब हामीले यहाँ चाहिँ 3टा डट युज स्प्रेड अपरेटर युज गरेपछि त्यो एरे चाहिँ हाम्रो फेरि स्ट्रिङमा आयो है त। त्यो तपाईँले यसरी युज गर्न सक्नुहुन्छ यो स्प्रेड अपरेटर चाहिँ है। यहाँसम्म बुझिरहनु होस् तपाईँहरूले। के बुझ्नु भएको छैन भन्नु है। प्रतीक बुझिरहेको छौ? सो लाइन नम्बर 11 मेरो चाहिँ यहाँ अलिकति फरक छ, रिलेटिभ इन्डेक्सिङ छ है यहाँ लाइन नम्बर 11 मा। ओके, सो कुन चाहिँ डिप्सन मैले बुझिन लाइन नम्बर 11 भनेको रहेछ कन्स्ट प्लानेट 1 कमा डट डट प्लानेट्स भएको यो पार्ट चाहिँ। सो बेसिकली यो प्लानेट्स 1 भनेको त यो हो नि त। सो हामीसित यो छ नि त है। सो यही कुरा चाहिँ मैले यहाँ चाहिँ ओके, सो हाम्रो आउने भनेको चाहिँ एमा आउने भनेको त्यही नै हो नि त। सो मैले यहाँ लेखेँ भने हाम्रो यसरी आउँछ नि त, यो भेरिएबलमा राखेको मात्र हो नि त हाम्रो छुट्टै। अब एमा कसरी असाइन हुनुभयो भन्दाखेरि सन भन्ने चाहिँ फर्स्ट चाहिँ सनमा लिने भयो, यो प्लानेट 1 मा आउनु भयो। अनि यो बाँकी जे डेटाहरू छ नि होइन मुन जुपिटर स्याटर्न भन्ने चाहिँ यो सबै यो प्लानेट्स भन्नेमा आएर बस्नु भयो कि। हामीले के गरिरहेछौँ भन्दाखेरि यसको सबै डेटाहरू बाँकी जे छ नि होइन सो त्यो सबै हामीले चाहिँ प्लानेट्स भन्नेमा राख्ने भनेर चाहिँ यहाँ दिएको हो कि स्प्रेड अपरेटर युज गरेर है। अब मैले यहाँ चाहिँ प्लानेट मात्र गरेको भए अथवा प्लानेट 2 मात्र गरेको भए मलाई के आउँथ्यो भन्दाखेरि सन एमा आउँथ्यो, मुन चाहिँ एमा आउँथ्यो क्या। अनि मेरो सकिन्थ्यो क्या, जुपिटर स्याटर्न भन्ने चाहिँ आउँथेन है। अब हेरौँ न यस्तै
प्लानेट 2 गरेर हेऱ्यो भने अब हेर न सन आएको छ अनि अर्को चाहिँ मुन आएको छ हैन तर यो जुपिटर स्याटर्न छैन अब मलाई चाहिँ ल सन र मुन मैले प्लानेट 1 र 2 मा राखेँ सन चाहिँ मेरो प्लानेट 1 मा आउँछ मुन चाहिँ प्लानेट 2 मा आउँछ र बाँकी रहेको यो सबै जे छ डेटाहरू हैन हाम्रो एरेको त्यसलाई चाहिँ मलाई छुट्टै भेरिएबल राख्न छ भने मैले के गर्न सक्छु भन्दाखेरि डाइरेक्ट डट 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 दिन सक्छु स्प्रेड अपरेटर बनाउन सक्छु हैन लेख्न सक्छु र मैले यहाँ चाहिँ रिमेनिङ भनेर अथवा केही एउटा भेरिएबल अथवा कन्स्ट्यान्ट चाहिँ यहाँ लेख्न सक्छु है अथवा धेरै जस्तो रेस्ट लेखिन्छ है सो अब सन चाहिँ एमा आउने भयो मुन चाहिँ एमा आउने भयो अब बाँकी रहेको के छ सबै एरेमा त्यो चाहिँ अब सबै रेस्ट हुन आउने भयो ए तपाईँहरूले यहाँ रेस्ट मात्र लेख्नु भएको भए जुपिटर मात्र आउँथ्यो तर अगाडि हामीले स्प्रेड अपरेटर युज गरेको छौँ अब यो सबै डेटाहरूलाई चाहिँ हाम्रो यो रेस्टमा राखिदिनु भयो है सो अब रेस्टलाई पनि प्रिन्ट गरेर हेरौँ अब हेर्नु त यहाँ सो प्लानेट 1 मा सन आएको रहेछ प्लानेट 2 मा मुन आएको छ अनि अर्को चाहिँ बाँकी रहेको जुपिटर स्याटर्नमा चाहिँ यो चाहिँ हाम्रो रेस्टमा गयो सो रेस्टले के गर्ने भन्दा एरेमा चाहिँ राखिदिनु भयो है सो बुझ्नु भयो अहिले बुझे सर एक्सक्युज मी मैले एउटा सानो स्निपेट पठाएको छु हैन हजुर मैले यो रन गर्दाखेरि चाहिँ के भनिरहेछ भन्दाखेरि आइडेन्टिफाई प्लानेट्स हैज अलरेडी बीन डिक्लेयर्ड भनिरहेछ के ए त्यो भेरिएबल बनिसकेको रहेछ नि त तपाईँले हेर्नु त कन्स्टमा पनि माथि प्लान्ट्स भनेर डिफाइन गर्नुपर्छ होइन अनि तल हजुरले पनि यो यता लिने यो पनि भेरिएबल बनाएको हो नि त त्यसमा पनि नाम फरक हुन पर्यो नि त हजुरले माथि पनि प्लान्ट बनाउनु यहाँ पनि प्लान्ट बनाउनु त्यो भेरिएबल देखाएको बुझ्नुभयो त्यसको नाम चाहिँ फरक हुनुपर्छ है किनकि यो हामीले फेरि यो बनाएको सबै नयाँ भेरिएबल हो कि है ओके सो यो भयो हाम्रो स्प्रेड अपरेटरको कुरा हाम्रो एरेको लागि है सो यसरी तपाईँहरूले मजाले दिन सक्नुहुन्छ ओके सो यो भयो अरे अनि त्यस्तै गरेर अब एरेहरूलाई कम्बाइन गर्न त अब डाइरेक्ट यसो गर्न सक्यो होइन हामी तिनवटा डट दिन सक्यो अथवा स्प्रेड अपरेटर लेख्न सक्यो त्यही अनुसार चाहिँ कम्बाइन गर्न सक्यो एक्स्ट्रा एड गर्न छ भने हामीले भ्याल्यु यसरी राख्न सक्यो ओके सो यो भयो हाम्रो एरेको डिस्ट्रक्सन गर्ने तरिका अब हामी स्प्रेड अपरेटरको अर्को पनि युज हेरौँ न है त म यहाँ चाहिँ स्प्रेड सो स्प्रेड operators.js भनेर बनाएँ जस्तै मलाई फंक्सन छ हाम्रो एड भन्ने फंक्सन छ दुईटा प्यारामिटर लिन्छ त्यसले चाहिँ a + b गरेर हामीलाई रिटर्न गरिदिन्छ यो भयो है अब मैले यसलाई कल गर्न छ भने फंक्सनको नाम लेख्छु अनि त्यसपछि के प्यारामिटर्स छ प्यारामिटरहरू हामीले चाहिँ डिफाइन दुईटा रहेछ हामीले आर्गुमेन्ट दिने बेला मैले 1 र 2 दिएँ र यसले भ्यालु a + b रिटर्न गरिरहेको छ जोड रिटर्न गरिरहेको छ म त्यो भ्यालुलाई जोडेको भ्यालु चाहिँ प्रिन्ट गर्छु है त सो यसो गर्ने भने अब हाम्रो आउटपुट चाहिँ नोट गर्छु र फाइलको नाम के छ त्यो गरे सो हाम्रो आउटपुट चाहिँ 3 देखाइरहेको छ है अब जस यो चाहिँ मैले दुईटालाई मात्र गरे अब तीनटा गर्न परेको भए तीनटा दिन परेको मैले फेरि यहाँ सी लेख्न पर्थ्यो हैन सो सी लेख्न पर्थ्यो अनि प्लस सी लेख्न पर्थ्यो हैन फेरि अब यसलाई रन गरे भने अब हाम्रो 6 आएको छ अब त्यस्तै गरेर मसित अब अर्को अझै दिन छ भ्यालु भने 4 दिन छ भने मैले फेरि डी लेख्न पर्थ्यो फेरि प्लस डी गर्न पर्थ्यो हैन सो यो प्रब्लमलाई पनि अब हामीले चाहिँ स्प्रेड अपरेटर युज गरेर सल्भ गर्न सक्छौं है कसरी सकिन्छ भन्दाखेरि अब म के गर्छु भन्दाखेरि अब भर्खरै हामीले एरेमा हेरेको थियौं नि सो एरेमा के हेर्यौं भन्दाखेरि फर्स्ट इन्डेक्स एमा राख्यौं सो सेकेन्ड इन्डेक्स एमा राख्यौं बाँकी रहेको सबै यसमा राख्यौं नि त रेस्ट भन्नु हैन अथवा नाम जे पनि दिन सक्नुहुन्छ तपाईले यहाँ चाहिँ हजुरले भेरिएबलको नाम जसरी दिनुहुन्छ ट्याक्कै यहाँ पनि त्यही दिनु है सो अब यसमा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि अब दुईटालाई बनाउँछ बाँकी रहेको चाहिँ तपाईले चाहिँ स्प्रेड अपरेटर युज गरेर गर्न सक्नुहुन्छ जस्तै अब म के गर्छु भन्दाखेरि अब यो फंक्सनको प्यारामिटरमा चाहिँ म तीनटा डट दिन्छु यहाँ चाहिँ मैले args भनेर लेखेँ अथवा प्याराम्स भन् नाम चाहिँ लेख्दै पनि भयो है प्याराम्स भनेको प्यारामिटरहरू भनेको args भनेको आर्गुमेन्ट्सहरू भनेको जस कुन सुटेबल हुन्छ त्यही अनुसार तपाईले नाम दिन सक्नुहुन्छ यहाँ चाहिँ सो मैले अब के गरे भन्दाखेरि अब चाहिँ मैले चाहिँ अब दुईटा दिए नि भयो तीनटा दिए नि भयो जतिवटा दिए पनि भयो है यसमा चाहिँ अब के भन्नु भन्दाखेरि यो एउटा 1 दिए भने a ले पाउने भयो हैन 2 दिए भने b ले पाउने भयो अब मैले यहाँ 3 दिएमला 4 दिएमला हैन अब यो दुईटा बाहेक a र b ले लिनु भयो हैन दुईटा अरु त्यो बाहेक सबै चाहिँ यो प्यारेन्ट्स भन्नेले पाउने भयो के सबैले हामीले b, c, d गरेर त्यस्तो लेखिरहनु पर्दैन नि त हैन सो अब चाहिँ यसलाई प्रिन्ट गरेर पनि हेरौँ है त जस्तै म यहाँ चाहिँ console.log गर्छु र यहाँ चाहिँ प्यारेन्ट्स भन्नेलाई प्रिन्ट गर्छु के आएको छ भनेर हेर्नको लागि है सो यसलाई
रन गर्छु म सो हेर्ने हो भने सुरुमा के भन्दा console.log params गरे नि त सो प्यारेन्ट्समा हामीले के पठायौँ 3 र 4 पठाउँथ्यौँ सो आउटपुट पनि 3 र 4 आयो हैन अनि त्यसपछि एड के गरिरहेछ भन्दाखेरि 1 चाहिँ ए मा गर्छ 2 चाहिँ बी मा गर्छ र 1 र 2 एड गरेर 3 रिटर्न गरिरहेछ है सो अब हामीले सबै यो एक्स्ट्रा देखि हाम्रो आर्गुमेन्ट्सहरुलाई हामीले सबै योले समातिरहेछौँ के अब जस्तो मैले जति दिँदा पनि हुन्छ के जस्तै 4 5 6 हैन सो यो चाहिँ ए ले पाउने भयो यो चाहिँ बी ले पाउने भयो बाँकीको सबै यो डेटाहरु चाहिँ यो प्यारेन्ट्सले पाउने भयो है त सो अब फेरि प्यारेन्ट्सलाई प्रिन्ट गरेर हेरौँ अब हेर्ने हो भने 3 4 5 6 आएको छ सो यो चाहिँ 3 4 5 6 यो सबैले रिसिभ गरिरहेको छ है ओके अब यसलाई चाहिँ अब हामीले एड गर्ने काम गरौँ न किनकि हामीलाई अब्जेक्टमा दिइरहेछ हैन अब 1 र 2 त एड भएर हामीले रिटर्न गरिदिइरहेछ हैन अब हामीले के पनि गरौँ भन्दाखेरि 3 4 5 6 पनि एड गरेर देखाइदिउँ है त सुरुमा म चाहिँ एउटा var sum भन्ने एउटा भेरिएबल बनाएँ सममा चाहिँ म a + b भनेर चाहिँ सुरुमा यो एड गरिदिन्छु हैन सुरुमा चाहिँ अनि बाँकी यो प्यारेन्ट्स भन्ने त हाम्रो केमा आइरहेछ एरेमा आइरहेछ नि त अब एरेलाई हामीले लुप लगाइदिउँ सो म के गर्छु फर लेट i = 0 हैन अनि i < parents डट लेन्थ अनि i ++ फर लुप हेरिसक्नु भयो तपाईहरुले बुझ्नुहुन्छ नि है फर लुप ओके सो यो भइहाल्यो अब त्यसपछि म के गर्छु भन्दा फेरि यहाँ चाहिँ अब मैले सममा चाहिँ सम भनेको चाहिँ यो प्यारेन्ट्स भन्ने एरेको चाहिँ यो आई भन्ने इन्डेक्सको चाहिँ भ्यालु लिएर चाहिँ म जोडेर इमा राख्छु है सो सम प्लस इक्वल्स टु भनेको प्यारेन्ट्स भन्ने यो एरेबाट लुप गर्दै जान्छ एकचोटि 3 दिन्छ अर्कोचोटि 4 दिन्छ अर्कोचोटि 5 दिन्छ अर्को 6 दिन्छ त्यो जोड्दै मैले सम भन्नेमा राखिरहेको छु र सम भन्नेलाई चाहिँ म यहाँ रिटर्न गर्छु है त अब के हुनु भन्दाखेरि a को भ्यालु 1 हुने भयो b को भ्यालु 2 हुने भयो अब यो सबै 3 4 5 6 यो प्यारेन्ट्स पाउने भयो सो फर्स्ट हामीले के गर्यौं भन्दा a र b को भ्यालु जोडेर सममा राखिदियौं हैन अनि त्यसपछि बाँकी रहेको 3 4 5 6 त हाम्रो प्यारेन्टमा छ हैन सो प्यारेन्ट्सलाई हामीले लुप लगाइदियौं लुप लाउँदै प्रत्येक अब 3 पाउँछ यो इन्डेक्समा हैन सो 3 जोडेर राख्नु भयो 4 पाउँछ 4 अनि राख्यौं हामीले सम गरेर 5 पाउँछ अनि 5 सम गरेर राख्यौं 6 पाउँछ 6 लाई सम गरेर राख्यौं र अन्तिममा यो रिटर्न गर्नु भयो है सो रन गरेर हेरौँ अब हाम्रो आउटपुट चाहिँ 21 आएको छ अब त्यस्तै गरेर मैले जति दिन सक्यो के मैले 10 people जति थपिँदा पनि पाएँ के त्यही अनुसार यसले पाउँछ प्यारेन्ट्स लाउँछ अनि त्यही अनुसार लुप गरेर त्यही अनुसार हाम्रो सममा चाहिँ राखिदिन्छ है सो रन गरे अब हाम्रो 43 देखायो है सो यसमा चाहिँ हामीलाई केही रेस्ट्रिक्सन भएन सो यो सबै पोसिबल कसरी भइरहेछ भन्दाखेरि यो स्क्वायर अपरेटर युज गरेर भइरहेछ है यहाँसम्म बुझिरहनु भएको छ तपाईले सबै यो कन्सेप्ट चाहिँ ल एकदम क्लियर छ है प्रतीक बुझिरहेको छौ आई थिंक प्रतीकले मेसेज गरे जस्तो लाग्यो थियो ल त्यो प्यारेन्ट्समा हामीले आई लाई किन त्यो एरे वाला ब्र्याकेटमा हालेको एरेमा बस्छ हो त्यो हो नि त यो हामीले प्यारेन्ट्स प्रिन्ट गर्दा फेरि एरे देखाइरहेको थियो नि त हेर है त यो हेर त एरे आइरहेछ नि त प्यारेन्ट्स गर्दाखेरि हेर त मैले प्रिन्ट गरेँ नि भर्खरै ए ओके ओके सो एरे आहा एरेलाई हामीले लुप लगाइदिएको है त स्प्लिट अपरेटरले जहिले रिटर्न गर्ने भनेको एरे नै एरे फर्मेटमै गर्छ हो धेरै जस्तो हाम्रो एरे फर्मेट नै गर्छ है ल अब अर्को पनि हेरौँ है तपाईहरुलाई म अर्को कुरा पनि देखाउँछु जस्तै यही भित्र चाहिँ जस्तै मैले केही स्ट्रिङ बनाएँ सरी एउटा स्ट्रिङ इन द सेन्स कि जस्तै एउटा कि मेसेज भनेर हेलो देयर भनेर मैले मेसेज लेखेँ हैन सो यसलाई चाहिँ मैले चाहिँ के गर्न सक्छु console.log गरेर यही कुरालाई हैन सो मैले एरेमा लेखेँ सो तीनटा डट दिएर स्प्लिट गरेर यो भ्यालु पनि मैले स्प्लिट गर्न सक्छु के सो एरे बनाइरहेको छु हैन सो अब के हुनु भन्दाखेरि यो सबै डेटाहरु चाहिँ हाम्रो स्प्लिट भएर यो चाहिँ फर्स्ट इन्डेक्समा आउने भयो यो चाहिँ ई भन्ने सेकेन्ड इन्डेक्समा आउने भयो सो यसरी पनि मैले दिन सक्छु है सो अहिले रन गर्ने भने सो सबै हाम्रो स्प्लिट भइरहेछ है सो एक्सपान्ड भइरहेछ भनौँ न स्प्लिट भन्दा पनि किनकि स्प्लिट अपरेटरको काम भनेको स्प्लिट गरिदिने हो नि त सो मैले केमा स्प्लिट गरिरहेको छु भन्दा एरे भित्र स्प्लिट गरिरहेको छु सो एरे भित्रै यो आइरहेको छ है सो मैले एरे हटाइदिएँ भने सो रन गरौँ फेरि सो अहिले चाहिँ हाम्रो एरे बाहेकमा
त्यसै स्प्लिट भएर आउनु भयो है। सो अहिले मैले एरेमा राखेको स्प्लिट भएर आएको छ। अहिले त्यही स्ट्रिङ चाहिँ त्यही लेखेको कुरा चाहिँ अहिले यतिकै आएको छ है स्प्लिट भएर। सो यो भयो हाम्रो यो स्प्लिट अपरेटरको कुरा है। सो अब यही कुरा तपाईँले गर्नुभएको भए अब यही कुरालाई तपाईँले कसरी गर्नुहुन्थ्यो म्यासेज डट स्प्लिट गर्नुहुन्थ्यो नि त। सो डट स्प्लिट गरेर गर्नुहुन्थ्यो होइन। सो त्यही काम चाहिँ हाम्रो स्प्लिट अपरेटरले यो 3टा डट दिएपछि स्प्लिट अपरेटर लेखेपछि त्यही काम स्प्लिटले गर्ने काम चाहिँ हाम्रो यो स्प्लिट अपरेटरले गरिदिरहेछ है। सो ओके, सो योसम्म हामीले डिस्ट्रक्सन बारेमा हेऱ्यौँ, अब्जेक्ट र एरेलाई कसरी डिस्ट्रक्सन गर्न सकिन्छ हेऱ्यौँ। अनि त्यसपछि चाहिँ हामीले चाहिँ एरेलाई हेऱ्यौँ है त। ओके, सो अब चाहिँ हामी अर्को टपिकमा जाऊँ। अर्को टपिक छ हामीसित मोड्युल्स भन्ने छ। अब मोड्युल्स म त नभन्यो भने ES6 मोड्युल्स भनेको तपाईँले देखिरहनु पाउनुहुन्छ है। सो र यो मोड्युल्सको कन्सेप्ट भनेको चाहिँ खास हाम्रो केही कोडहरू लेखिरहेको हुन्छौँ हामीले होइन, फङ्सनहरू बनाइरहेको हुन्छ, अन्त अब्जेक्टहरू बनाइरहेको हुन्छ, कुनै भेरिएबलहरू बनाइरहेको हुन्छ, क्लासहरू बनाइरहेको हुन्छ होइन। सो बेसिकली मोड्युलले के गराइन्छ भन्दाखेरि हाम्रो कोडलाई रियुजेबल बनाइदिन्छ कि। सो मैले एउटा कुनै फाइलमा चाहिँ एउटा कुनै फाइलमा a.js भन्नेमा कुनै एउटा अब्जेक्ट बनाएको छु होइन, यो फङ्सन बनाएको छु मानौँ होइन। सो यो फङ्सन मैले अरू ठाउँमा युज गर्न पर्यो भने त उपाय नै छैन नि त त्यसै होइन। सो अब यसलाई युज गर्न पर्यो भने चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि मोड्युल्सहरू युज गर्न सक्छौँ है। सो मोड्युल्सबाट हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिने कुराहरूलाई चाहिँ हामीले चाहिँ एक्सपोर्ट गर्न सक्छौँ। सो एक्सपोर्ट इन द सेन्स कि सेन्ड गर्न सक्छौँ होइन, अनि जता चाहिन्छ त्यो ठाउँमा इम्पोर्ट गर्न सक्छौँ है। सो त्यो गरेर चाहिँ हामीले चाहिँ कोडलाई हाम्रो डिफ्रेन्ट ठाउँमा चाहिँ रियुज गर्न सक्छौँ है, रियुजर बनाउन सक्छौँ। किनकि अब मलाई यो एड भन्ने फङ्सन बनाएको छु, मलाई अब एड भन्ने यहाँ बोलायो भने त मिल्दैन नि त। सो त्यो प्रब्लम चाहिँ अथवा हाम्रो यो कोडलाई रियुजेबल बनाउने कामलाई चाहिँ यो मोड्युलबाट चाहिँ हामीले चाहिँ गर्न सक्छौँ है। अब यहाँ पनि लेखेको छ JS मोड्युल इज वान अफ द बेस्ट फिचर अफ जाभास्क्रिप्ट which helps to make code reusable and helps to maintain the code भनेको छ है। एउटा रियुजेबल हुनुभयो साथसाथै अब हामीले कोडहरू पनि अब त्यो रियुज गरेको कोड हुन्छ होइन, अनि चेन्ज गर्नु पर्यो भने एक ठाउँमा चेन्ज गऱ्यो भने जता युज भएको छ त्यता आफै रिफ्लेक्ट हुँदै जान्छ है, किनकि हामीले त्यही नै युज गरेको हुन्छौँ नि त। त्यही भएर अब यसलाई पनि गरेर हेरौँ है मोड्युल्सको है अलिकति। अनि यो चाहिँ मोड्युलको कन्सेप्टहरू तपाईँले सबैमा जस्तै रियाक्टमा हेर्नुभयो भने फ्रन्ट एन्ड फ्रेमवर्क होइन, जाभास्क्रिप्टमा हामीले भ्यूमा हेर्नुभयो भने अथवा हाम्रो ब्याकएन्डतिर नोडतिर हेर्नुभयो भने सबै यो मोड्युल्सहरू नै युज हुन्छ है। किनकि हामीले लेखेको एउटा बनाएको ठाउँको कोडहरू कम्पोनेन्ट्सहरू बनाइरहेको हुन्छौँ, अथवा केही फाइलहरू डेटाबेसको फाइल्सहरू मोडल्सहरू बनाइरहेको हुन्छौँ होइन। सो त्यसलाई अरू फाइलमा युज गरेर हुन्छौँ कि त्यसलाई होइन। सो त्यसलाई युज गर्नको लागि हामीले त्यसमा पनि मोड्युल्स युज गर्छौँ है। सो यो कन्सेप्टहरू एकदमै इम्पोर्टेन्ट छ तपाईँहरूको लागि है। भर्खर हामीले स्प्लिट अपरेटर हेऱ्यौँ, अनि अब मोड्युल्सको हेर्दैछौँ। सो सबै यो इम्पोर्टेन्ट छ है दाइ। हजुर जुन त्यो अघि स्ट्रिङ हेलो दिएको छ नि, हजुर त्यो प्रत्येक लेटर जुन स्प्लिट भएको छ नि या इमा जुन कोटेसन आएको छ त्यो कसरी हाम्रो यो स्प्लिट अपरेटर युज गरेर स्प्लिट भएको छ। यहाँ चाहिँ 3टा डट दिएर चाहिँ स्प्लिट भएको छ है, मेसेजलाई एक्सपान्ड गरिदिएको छ है त। सो यहाँ चाहिँ एक्सपान्ड कसरी गर्दैछ भने स्पेस मात्र दिएर एक्सपान्ड गरिदिएको छ। ओके, सो यो भयो। अब हामी मोड्युल्सको बारेमा हेरौँ है। मोड्युल भनेको चाहिँ केही कोड चाहिँ हामीले कति डिफ्रेन्ट प्लेसेसहरूमा युज गर्न छ, अथवा केही कुनै पर्टिकुलर कोड स्निपेट्सहरू चाहे त्यो अब्जेक्ट्स हो, भेरिएबल्स हो, फङ्सन होस्, क्लासेसहरू छ होइन, तर डिफ्रेन्ट फाइलमा युज गर्न छ, रियुज गर्न छ भने चाहिँ हामीले मोड्युल्सहरू युज गर्न सक्छौँ है। म एउटा यसलाई फोल्डर बनाउँछु, जस्तो मोड्युल्स भनेर फोल्डर बनाउँछु, कोड छुटियोस् भनेर है। सो मोड्युल्सभित्र चाहिँ म एउटा data.js भनेर फाइल बनाएँ। सो data.js मा मैले फेरि एड भन्ने फङ्सन बनाएँ a, b, र यो फङ्सनले चाहिँ a+b गरेर चाहिँ रिटर्न गर्छ। अनि अर्को मसित अब यो चाहिँ मैले युज गर्न पर्यो भने अब जस्तै मैले यहाँ चाहिँ main.js छ है। अब यो कुरा चाहिँ यो data.js भन्ने चाहिँ मैले यो main.js मा युज गर्न छ भने यसलाई के गर्न सक्छु भन्दाखेरि यसलाई चाहिँ हामीले एक्सपोर्ट गर्न सक्छु।
सो यो एक्सपोर्ट गरेपछि यो डेटा चाहिँ अब मैले जता पनि युज गर्न सक्छु, जुन फाइलमा चाहिन्छ यो डेटा चाहिँ मैले त्यो फाइलमा युज गर्न सक्छु है। सो त्यसको के गर्नु पर्यो भने त्यसको लागि गर्नको लागि चाहिँ हामीले चाहिँ यो फङ्सन बनाउँछौँ अथवा अब्जेक्ट बनाउँछौँ, त्यसको अगाडि चाहिँ हामीले एक्सपोर्ट लेख्छौँ है। सो एक्सपोर्ट लेखेँ, अब यसलाई मलाई data.js मा यो फङ्सन छ है, अब यसलाई main.js मा युज गर्न छ भने मैले यसलाई इम्पोर्ट गर्न पर्यो। सो इम्पोर्ट लेखेँ अनि यस्तो ब्रेसेस दिन्छु है। कहाँबाट भन्दाखेरि फ्रम लेखेँ, अनि त्यसपछि हाम्रो कुन ठाउँमा छ भन्दाखेरि यही फोल्डरमा छ, मैले डट स्ल्यास दिएँ। सो डट भनेको हामी जुन फोल्डरमा छौँ, मतलब मोड्युल भन्ने फोल्डरमा छौँ नि होइन, सो त्यो करेन्ट डिरेक्टरी रिभिजन गर्नको लागि डट दिन्छ हामीले, डट स्ल्यास गरेर अनि त्यसपछि data.js है। योबाट चाहिँ data.js भन्ने फाइलबाट चाहिँ मैले इम्पोर्ट गरिरहेको छु। के इम्पोर्ट गरेर खोजिरहेको छु भन्दाखेरि यहाँले जे एक्सपोर्ट भएको छ त्यो चाहिँ मैले यता इम्पोर्ट गर्न मिल्छ है। यदि यहाँ केही पनि एक्सपोर्ट भएको छैन, मैले फङ्सन मात्र बनाएको छु भने त्यो मैले यता युज गर्न मिल्दैन। तर मैले यो फङ्सनलाई मलाई युज गर्न छ भने मैले एक्सपोर्ट लेख्छु र चाहिने ठाउँमा जता युज गर्ने हो त्यसमा चाहिँ मैले इम्पोर्ट लेख्छु है। सो इम्पोर्ट के गर्ने भन्दाखेरि हामीले चाहिँ यो फङ्सन इम्पोर्ट गर्ने हो, एड भन्ने फङ्सन होइन। सो त्यसको लागि मैले यहाँ ब्रेसेसमा एड लेख्न सक्छु। सो अब यो data.js मा लेखेको कुरा चाहिँ अब मैले main.js मा चाहिँ युज गर्न सक्छु है। नत्र अरू केसमा त के हुन्थ्यो भन्दा यो फङ्सन यहाँ लेख्थ्यौँ अथवा यहीँ बोलाइरहेको हुन्थ्यौँ, एड भन्दै बोलाउँथ्यौँ, त्यसको काम सकिन्थ्यो नि त। अब हामीले यसलाई डिफ्रेन्ट फाइलमा, फोल्डरमा अथवा डिफ्रेन्ट लोकेसनमा युज गर्न खोजिरहेको छौँ है। सो यो भनेको नि ES6 को मोड्युलहरू भनेको यो नै हो है। सो मोड्युल भनेको अब हाम्रो प्रोग्राम ल्याङ्ग्वेजहरूमा अब किनकि अब कुनै कुनै ल्याङ्ग्वेजहरू चाहिँ मोडुलर प्रोग्राम ल्याङ्ग्वेज पनि भनिन्छ होइन। मेनली मोड्युल्स भनेको हाम्रो केही प्रोग्रामको फाइलहरूलाई चाहिँ रियुज गर्नको लागि, सेपरेट गर्नको लागि चाहिँ हामीले टक्क मोड्युल्सहरू बनाएर काम गर्छौँ है। सो जस्तै मैले केही डेस्कटप सफ्टवेयर काम गर्दैछु, सेक्युरिटी सम्बन्धी केही काम गर्दैछु भने सेक्युरिटीको लागि मैले छुट्टै कोड लेख्न सक्छु, त्यो मात्र इन्डिपेन्डेन्ट कोड लेख्न सक्छु होइन। सो त्यो एउटा मोड्युल भयो। अब त्यो मैले चाहिएको ठाउँमा डिफ्रेन्ट सफ्टवेयर्सहरूमा त्यसमा युज गर्न सक्छु, त्यसले इम्पोर्ट गरेर अथवा त्यहाँ चाहिँ कनेक्ट गरेर डिपेन्डेन्सी राखेर होइन। सो त्यस्तै गरेर अब हाम्रो एमा पनि ठ्याक्कै मोड्युल भनेको त्यही नै हो। अब त्यस्तै गरेर हामीले सानो सानो कोड स्निपेट्सहरू अथवा हामीले कतै डिफ्रेन्ट फाइलमा युज गर्न छ भने यस्तै हामीले चाहिँ मोड्युल्स युज गर्छौँ। मोड्युल्स युज गर्नको लागि हामीले चाहिँ हामीसित किवर्ड दिएको छ, एक्सपोर्ट भन्ने छ, अनि यता चाहिँ युज गर्नको लागि चाहिँ हामीले इम्पोर्ट भन्ने चाहिँ युज गर्छौँ है। त्यो भइहाल्यो। अब यो फङ्सन छ हामीले बनायौँ, मैले एक्सपोर्ट गरिदिएँ। अब मैले जता युज गर्न छ त्यता इम्पोर्ट गर्छु। के इम्पोर्ट गर्ने भन्दाखेरि एड भन्ने फङ्सन गर्छु। अब जस्तै अब मैले यहाँ चाहिँ एड भनेर बोलाउन सक्छु है। सो एड भन्ने हाम्रो फङ्सनमा के छ, दुईवटा प्यारेन्ट लिँदैछ। सो मैले यहाँ 1,2 भनेर दिन सकेँ र यहाँ चाहिँ console.log भनेर गर्न सकेँ है। सो यो भयो। सो तपाईँहरूलाई अझै बुझाउनको लागि चाहिँ म एउटा HTML फाइल पनि बनाएँ, जस्तै यहाँ चाहिँ index.html फाइल भनेर पनि बनाएँ है। सो यो फाइलमा चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि एउटा स्क्रिप्ट ट्याग राख्न सक्छु र स्क्रिप्टको सोर्स चाहिँ मैले यहाँ चाहिँ हाम्रो कुन चाहिँ main.js मा युज भएको छ। सो main.js भन्ने यसमा दिएँ है। अनि अर्को चाहिँ मैले यहाँ स्क्रिप्टको टाइप लेख्नुपर्छ, जस्तै टाइप भनेको मैले मोड्युल भनेर लेखेँ है। सो यसलाई रन गरेर हेरौँ। सो म लाइभ सर्भरबाट खोल्छु। सो ओपन विथ लाइभ सर्भर। ओके, सो अब यहाँ चाहिँ कन्सोलमा हेरौँ। सो हामीले कन्सोलमा प्रिन्ट गरिरहेको छौँ। सो यहाँ चाहिँ 3 देखाइरहेको छ कि 3 कतैले आइरहेछ भन्दाखेरि हामीले यो HTML मा चाहिँ यो जाभास्क्रिप्ट फाइल चाहिँ लोड गरेको छौँ नि त, तर यसको टाइप चाहिँ हामीले मोड्युल लेख्छौँ है। हजुरले टाइप चाहिँ टेक्स्ट/जाभास्क्रिप्ट लेख्नुहुन्थ्यो होला, तर यसमा चाहिँ हामीले मोड्युलको कुराहरू युज गरिरहेको छौँ। सो टाइप इक्वल्स टु मोड्युल भनेर लेख्छौँ है। सो बेसिकली के भइरहेछ भन्दा main.js लाई बोलाइरहेको छ यो फाइल, बोलाइरहेको छ स्क्रिप्टले। सो यसमा चाहिँ हाम्रो के हुनु भन्दाखेरि यो data.js मा जे लेखेको छ त्यो कुरा चाहिँ हामीले यता इम्पोर्ट गर्यौँ र एड भन्ने योमा युज गर्यौँ। त्यसको 1 र 2 एड गरेर हाम्रो आउटपुट चाहिँ 3 देखाइरहेको छ यहाँ यो कन्सोलमा। टाइप र मोड्युल राखेन भने चाहिँ यो आउटपुट आउँदैन हो। ल हेरौँ न त है। सो मैले टाइप लेखिन। अब हेऱ्यो भने के भनेको छ भन्दा क्यान नट युज इम्पोर्ट स्टेटमेन्ट आउटसाइड अफ मोड्युल भनेको छ है। सो मोड्युल चाहिँ राख्नुपर्छ यो ब्राउजरले स्पेसिफाई गर्नको लागि है। सो हामीले बरु टेक्स्ट/जाभास्क्रिप्ट नलेख्दा पनि हुन्छ होइन। हामीले लेख्छौँ नि स्टाइलमा टाइप दिँदाखेरि टेक्स्ट/जाभास्क्रिप्ट अथवा CSS मा लेख्दाखेरि स्टाइल भनेको टेक्स्ट/CSS भनेर लेख्छौँ, त्यो नलेख्दा पनि हुन्छ। बट यसको टाइप चाहिँ मोड्युलको टाइप चाहिँ हामीले लेख्नुपर्छ है। त्यो भइहाल्यो। अब जस्तै मैले अब फङ्सन बनाएँ, जस्तै गरेर मैले कुनै अब्जेक्ट बनाउँदैछु, जस्तै अब var user भनेर अब्जेक्ट बनाएँ है। सो
यो भनेर अब्जेक्ट बनाएँ र त्यसमा आइडी भनेको 1 दिएँ अनि नेम भनेको चाहिँ प्रतीक भनेर दिएँ। सो यो भयो। अब मैले पनि एक्सपोर्ट गर्न सक्छु। एक्सपोर्ट भनेर लेख्न सक्छु ठ्याक्कै अगाडि है, हाम्रो भेरिएबल फङ्सन क्लासको ठ्याक्कै अगाडि लेख्छौँ है। अनि त्यो भयो अरे अब यसलाई युज गर्न छ भने मैले यहाँ चाहिँ पहिले इम्पोर्ट गर्नु पर्यो। इम्पोर्ट केबाट गर्दैछु भने data.js बाट गर्दैछु। त्यो data.js बाट जे एक्सपोर्ट छ त्यो मात्रै इम्पोर्ट गर्न मिल्छ। सो दुईटा एक्सपोर्ट गरेको रहेछ, एउटा एड भन्ने एउटा युजर भन्ने। सो यो चाहिँ हाम्रो चाहिँ के भयो भन्दाखेरि युजर हामीले इम्पोर्ट गर्दैछौँ र मैले यहाँ चाहिँ console.log गरेर युजरलाई प्रिन्ट गर्छु है त अहिलेको लागि। हजुरले त्यो यो माथि अब यो अब्जेक्ट लिएर काम गर्न सक्नुहुन्छ है। अहिले जस्ट मैले प्रिन्ट मात्र गर्दैछु। अब आउटपुट हेर्ने हो भने यहाँ चाहिँ एड गरेर देखाएको भयो अनि अर्को चाहिँ हाम्रो यहाँ अब्जेक्ट पनि देखाएको छ है। सो यो अब्जेक्ट चाहिँ हामीले कताले पायौँ भन्दाखेरि यो फाइलबाट एक्सपोर्ट गरेर पाइरहेको छौँ है। सो यसरी एक्सपोर्ट गर्न सक्नुहुन्छ तपाईँले। अथवा यो मैले लेखेको छु ठ्याक्क अगाडि लेख्न पर्छ भन्ने पनि छैन। यसको लागि तपाईँले अर्को छोटो तरिकाले लेख्न सक्नुहुन्छ। जस्तै एक्सपोर्ट लेख्न सक्नुहुन्छ अनि यस्तो ब्रेसेस दिन सक्नुहुन्छ है। अनि यो हटाइदिए भए अनि यो ब्रेसेसभित्र चाहिँ एड लेख्न सक्नुहुन्छ अनि अर्को युजर लेख्न सक्नुहुन्छ। मतलब यहाँडी चाहिँ यो फाइलबाट चाहिँ मैले एड भन्ने फङ्सन र युजर भन्ने अब्जेक्ट चाहिँ एक्सपोर्ट गर्दैछु भनेर पनि यसरी लेख्न सक्नुहुन्छ है। अथवा यसरी लेख्नु नभने प्रत्येक अगाडि एक्सपोर्ट लेख्न पर्यो, नत्र भए यसरी एक लाइनमा पनि लेख्न सक्नुहुन्छ। अब यही कुरा हाम्रो यता भएको छ। अब आउटपुट हेर्ने हो भने हाम्रो सेम आइरहेको छ है। सो आउटपुटमा केही पनि चेन्ज भएको छैन हाम्रो। सो एक्सपोर्ट लेख्ने तरिका यो भइहाल्यो। सो यो छ। अनि अर्को सँगसँगै अब हामीसित चाहिँ हामीले नि एक्सपोर्ट सँगसँगै एकैछिन हामीले यो एड के अरे एक्सपोर्ट गरेर अनि अब्जेक्टमा एड र युजर पठाछौँ नि। हजुर अब हामीले त्यो स्मल यो चाहिँ ऊ नै हो, यो सिन्ट्याक्स नै हो, अब्जेक्टमै पठाउनु पर्छ, यो कर्ली ब्रेसेसमै पठाउनु पर्छ हो। हो यसको सिन्ट्याक्स नै यस्तो छ है। सो यसरी नै अब्जेक्टमा पठाउँछौँ, रिसिभ गर्ने बेला पनि अब्जेक्टमै यसरी रिसिभ गर्छौँ कि है। यसको लेख्ने तरिकै सिन्ट्याक्स नै हो होइन। सो यसरी पठायौँ, रिसिभ गर्ने बेला पनि यसरी नै गऱ्यौँ। अब तपाईँले ठ्याक्कै नोडमा हेर्नु नोड जेएसमा हेर्नु module.exports भनेर छ, यसरी छ फेरि। अब त्यसमा पनि यसरी गर्न सकिन्छ। अलिकति सिन्ट्याक्समा फरक हुनसक्छ होइन, तर बेसिक आइडिया भनेको चाहिँ एक्सपोर्ट लेखेर हामीले चाहिँ यसरी अब्जेक्टमा चाहिँ पठाइन्छ है त्यो डेटाहरू चाहिँ है। अनि रिसिभ गर्ने बेला पनि यस्तो प्यारेन्थेसिस दिइन्छ है। अनि त्यही अनुसार हामीले चाहिँ डेटा रिसिभ गरिन्छ। अब तपाईँहरूलाई अर्को कुरा पनि एउटा सेयर गर्छु। जस्तै एड भन्ने चाहिँ मैले यहाँ पठाएँ होइन। अब मलाई एड भन्ने होइन, मलाई योमा युज गर्ने बेला चाहिँ अर्कै नामले युज गर्न छ भने मैले यहाँ पनि के लेख्न सक्छु भन्दा एज भनेर माई एडर भनेर लेख्न सक्यो। अब त्यो एड भन्ने नै आउने भयो होइन, तर मेरो लागि चाहिँ नाम चाहिँ माई एडर भन्ने हुनु भयो। सो मैले यहाँ चाहिँ एड सट्टामा माई एडर भनेर दिन सक्यो। जस्तो अहिले हामीले अब्जेक्टमा अलाइस राखे जस्तै यसमा पनि हामीले चाहिँ यसरी दिन सक्यो। सो हेर्ने भने आउटपुट हाम्रो सेम आइरहेको छ। जस्ट अब मलाई यसको नाम चाहिँ मैले यसरी इम्पोर्ट गर्नु पऱ्यो भने यसरी इम्पोर्ट गर्नु पऱ्यो होइन, एड लेख्ने पऱ्यो, युजर लेख्नु पऱ्यो। तर पछि यहाँ चाहिँ मलाई यसको नाम चेन्ज गरेर युज गर्न छ भने मैले एज लेख्छु अनि त्यसै एडको सट्टामा चाहिँ माई एडर भन्ने चाहिँ अथवा केही नाम राख्न सक्छु है। त्यो भएर अब युजरको सट्टामा पनि एज दिएर चाहिँ युजर अब्जेक्ट भनेर पनि यसरी नाम दिन सक्यो है। सो यसमा चाहिँ युजर प्रिन्ट गर्नेको सट्टामा युजर अब्जेक्ट भनेर प्रिन्ट गरिदिन्छु। सो यही कुरालाई अर्को नाम दिएको एउटा अलाइस दिएको है हामीले। सो हेर्ने भने त्यही अब्जेक्ट आइरहेको छ। सो यसरी गर्न सक्नुहुन्छ। सो अब यसमा चाहिँ हामीले चाहिँ एक्सपोर्ट हेऱ्यौँ होइन, एक्सपोर्ट यसरी पनि गर्न सकिन्छ। यही कुरालाई यता एउटा कुन रियुज गर्ने त्यो कुरालाई हामी एक्सपोर्ट गर्छौँ। यदि हामीले एक्सपोर्ट गरेन भने त्यो यहीँ यसलाई मात्र हुन्छ है। एड मात्र पठायो भने युजर चाहिँ यहीँको लागि मात्रै युज हुन्छ। अब बाहिर कतै युज गर्न मिल्दैन। जुन एक्सपोर्ट गरेको छ त्यही मात्र बाहिर युज गर्न मिल्छ है। सो मैले कुनै पनि एक्सपोर्ट गर्न भने यो यहीँ मात्र युज गर्न मिल्यो। यो फङ्सन्स अब्जेक्टहरू क्लासेसहरू यही मात्रै युज गर्न मिल्छ है। त्यो भइहाल्यो। अनि यसमा पनि हामीले चाहिँ एक्सपोर्ट गर्ने तरिका दुईटा छ है। एउटा हाम्रो डिफल्ट एक्सपोर्ट छ है, अर्को चाहिँ हाम्रो एक्सपोर्ट भन्ने मात्र छ। सो त्यो चाहिँ हामी चाहिँ भोलि हेरौँला है। र आज के कोही छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ। हामीले त्यो हामीले यतातिर बनाएको फङ्सन भनेर भ्यार कन्स्टलेट बनाएर अनि त्यसपछि यो फङ्सन र यस्तो कन्स्टेन्ट बनाएर बाहेक अरू केही गरेर पनि यो यताबाट एक्सपोर्ट गर्न मिल्छ। कस्तो ठाउँमा फङ्सन कस्तो ठाउँमा चाहिँ भ्यार बनाएर होइन, हामीलाई जे चाहिन्छ त्यति गर्न मिल्छ। जस्तै मलाई यो फङ्सन चाहिँ धेरै ठाउँमा युज गर्न छ भने मैले यहाँ एक्सपोर्ट गर्न सक्छु कि मलाई यो अब्जेक्ट चाहिँ अरू ठाउँमा पनि युज गर्न छ भने एक्सपोर्ट गर्न सक्छु। मलाई युज गर्न छैन भने मैले गर्दिनँ। मतलब जे चाहिन्छ त्यसलाई मात्र एक्सपोर्ट गर्न सक्छु कि। यो फङ्सनलाई नै हामीले एउटा कन्स्ट्यान्टमा राखेर त्यसलाई एक्सपोर्ट गर्न नै मिल्छ होइन।
मजाले मिल्छ, सबै मिल्छ है। थ्याङ्क यू। तर हाम्रो रिक्वायरमेन्ट के हुन्छ, हामीलाई के चाहिरहेको छ, के कुरालाई हामीले रियुजेबल बनाउन खोजिरहेको छौँ त्यसलाई हामीले एक्सपोर्ट गर्न सक्यो क्या। अब मलाई युजर भन्ने चाहिँ योमा मात्र युज गर्न छ, यही फङ्सनभित्र यो युजर भन्ने युज हुन्छ, जस्तै कन्सोल डट लग गर्ने मात्र युजर युज हुन्छ, अरू ठाउँमा कतै युज हुन भन्दै युजर पठाएर भएन नि त, हामीलाई एड मात्र पठाइदिए भयो नि त, हाम्रो काम चाहिँ एडले मात्र गर्छ भने चाहिँ यो मात्र पठाइदिए भयो नि त होइन। सो हाम्रो रिक्वायरमेन्ट के छ त्यही अनुसार हामीले फङ्सनलाई पनि पठाउन सक्यो, यस अब्जेक्टहरूलाई पनि पठाउन सक्यो, त्यसो क्लासेसहरूलाई पनि पठाउन सक्यो, त्यसो अरू अरू भ्यालुलाई पनि पठाउन सक्यो है। सो हाम्रो रिक्वायरमेन्टमा डिपेन्ड गर्छ। अब यो अहिले मैले भने जस्तै फ्रेमवर्कहरूमा हेर्नुहुन्छ भने तपाईँहरूले भोलि गएर फ्रेमवर्कहरू नै गर्नुपर्छ होइन, जाभास्क्रिप्टबाट कोड कन्सेप्ट बुझ्नुपर्छ, तपाईँहरूले भोलि गएर सिक्ने भने फ्रेमवर्क गर्ने होइन। सो त्यस्तोमा पनि एकदमै युज हुन्छ क्या एक्सपोर्टहरू। जस्तै रियाक्टमा केही कम्पोनेन्टमा आउँछ नि, त्यो कुरा चाहिँ अरू अरू ठाउँमा युज गर्न छ भने, अरू अरू फाइलमा युज गर्न छ भने एक्सपोर्ट गर्छ, अनि त्यता जस्तो चाहिन्छ त्यता इम्पोर्ट गर्छ, अनि त्यसलाई बोलाएर अनि त्यही अनुसार त्यसलाई प्लेस गर्छौँ है। अरू केही क्वेसन छ, क्वेरीहरू छ तपाईँहरूको, के बुझ्नु भएन आज क्लासको? यो इम्पोर्ट एक्सपोर्ट फेरि भन्नु न। ए सो बेसिकल्ली एक्सपोर्टले के गर्छ भन्दाखेरि अब हाम्रो यो चाहिँ यो फाइलबाट चाहिँ के रिटर्न गर्न छ भने data.js भन्ने फाइलबाट चाहिँ मलाई कतै केही कुराहरू युज गर्न छ भने मैले के गर्न सक्छु भन्दाखेरि यो फाइलबाट रिटर्न गर्न सक्छु कि, जस्तै हामी फङ्सनमा रिटर्न गर्थ्यौँ नि होइन। सो त्यसरी नै यो फाइल data.js बाट नै रिटर्न गर्न छ भने मैले एक्सपोर्ट युज गर्न सक्छु है। र एक्सपोर्ट गरेपछि मैले अरू कता कता चाहिन्छ त्यो ठाउँमा गएर चाहिँ इम्पोर्ट गर्न सक्छु होइन। सो जस्तै मैले यहाँ के गरेर चाहिँ एड भन्ने चाहिँ एक्सपोर्ट गरिरहेको छु, र मैले यता युज गर्न छ भने मैले त्यसलाई इम्पोर्ट गर्छु, त्यसको नाम लेख्छु, जस्तै एड भन्ने लेखेँ, अनि त्यसपछि कताबाट इम्पोर्ट गर्ने भन्दाखेरि यो फाइलबाट इम्पोर्ट गर्ने त्यसरी दिन सक्छु है। सो एक्सपोर्ट भनेको बेसिकली नामले भनेको चाहिँ एक्सपोर्ट गर्न कतै पठाउनको लागि, इम्पोर्ट भनेको कतै लिनको लागि, कतै इम्पोर्ट गर्नको लागि होइन। सो त्यो भइहाल्यो है त। सो यो सबै किवर्डहरू हो, यो एक्सपोर्ट भनेको पनि किवर्ड हो है। सो इम्पोर्ट भनेको पनि किवर्ड हो है त। के छ तपाईँहरू क्वेरी? पढ्नु है त, म च्याटमा हेर्छु है त। यस ओके, सबिनजीले ह्यान्ड रेज गर्नुभएको रहेछ। के छ हजुर क्वेरी सबिनजी? ओके, अस्मिन पनि रहेछ। अस्मिन केही छ क्वेरी तिम्रो? बुझिरहेको छौ? ओके, सो माइक अन गर्नु मिल्दैन। ओके ठिक छ ठिक छ, त्यो च्याटमा लेख्दा पनि हुन्छ है। ओके, अस्मिनले नि बुझिरहेको छौ, प्रतीकले नि बुझिरहेको छौ। ओके, सो यो चाहिँ 2-3 चोटि रिभिजन गर्नु है, यो मात्रै बुझ्नु है। फेरि तपाईँले बुझ्नु भएन भने भोलि अलिकति 5-10 मिनट टाइमले रिभिजन गर्ने भए रिभिजन गरौँला होइन। नत्र यो अलिकति टाइम चाहिँ लाग्छ है यो बुझ्नको लागि, किनकि यस्तो कन्सेप्टहरू एकदमै युज हुन आउँछ। यसो स्क्वायर अप्रेटरको कुराहरू भयो है, अनि यो डिस्ट्रक्सनको कुराहरू भयो। आज हामीले हेरेको थियो मोडलको अझ अलिकति बाँकी छ, भोलि कभर गरौँला। हजुर HTML फाइल HTML हजुर जस्ट टाइप चाहिँ छुटाउनु भएन, टाइप नछुटाएपछि यसको हाम्रो काम गर्छ है त। ओके, सो हाम्रो डेटा हजुर भन्नु न। फेरि यो एक्सपोर्ट इम्पोर्ट गर्ने क्या, ठ्याक्कै यो फङ्सनको अगाडि लेख्दा पनि भयो। डेटा.js सो यो फङ्सनको अगाडि लेख्दा पनि भयो होइन होइन, अथवा यसरी सर्ट एन्ड लेख्न छ भने यसरी गर्दा पनि भयो, जसरी गर्दा पनि हुन्छ कि। सो सिन्ट्याक्स हो, लेख्ने तरिका मात्र हो। हामी जसरी फङ्सन डिफाइन गर्थ्यौँ त्यसरी नै गर्ने हो, भेरिएबल जसरी डिफाइन गर्थ्यौँ, अब्जेक्ट जसरी डिफाइन गर्थ्यौँ त्यसरी गर्ने, तर ठ्याक्कै अगाडि चाहिँ एक्सपोर्ट मात्र लेखिदिनु क्या हामीले है। ल आज मैले यति नै गरेँ, तपाईँहरूको क्वेरी खासै आएको मैले भेट्टाइनँ। के छ भने फर्दर भोलि फेरि 5-10 मिनट टाइम दिएर अलिकति रिभिजन गरौँला, बुझ्नु भएको छैन भने म तपाईँहरूलाई चाहिँ यो अझै 2-3 चोटि 4-5 चोटि कतिचोटि हुन्छ होइन, सो एकचोटि प्र्याक्टिस गर्नु भन्छु। अनि ओके, सो मैले आजलाई यति नै गरेँ है त। अनि जहाँ जाँदा चाहिँ एउटा मैले चाहिँ कोड चाहिँ उसमा गिटमा राखिदिएको छु, गिटहबमा राखिदिएको छु, र तपाईँले चाहिँ कता छ कता राखेँ एकछिन है त।
सो एमा चाहिँ हुन्छ, यो रेपोमा चाहिँ हुन्छ। सो तपाईँहरूले चाहिँ आजको कोड अथवा अब भोलि पर्सि सबै सेसन कोडहरू चाहिँ एमै हुन्छ, तपाईँहरूले चाहिँ एमा रिफर गर्न सक्नुहुन्छ है। सो च्याटमा म लिङ्क पनि च्याटमा छोडिदिएर राख्नुहोस् ल म च्याटमा छोडिदिन्छु है त। ल आजलाई यति नै गरौँ, ल भोलि भेटौँ है त। ओके सो थ्याङ्क यू सो मच सर है। आजको सेसन एकदमै राम्रो भयो हाम्रो। आज धेरै नयाँ टपिकहरू चाहिँ आज हामीले सिक्यौँ है। एकदम असम फिचरहरू जुन हाम्रो एकमा स्क्रिप्टमा छ त्यो फिचरहरू चाहिँ आज हामीलाई सरले इन्ट्रोड्युस गराउनु भयो। अनि धेरै कुराहरू चाहिँ आज हामीले सिक्यौँ है। एक्सपोर्ट कसरी गर्ने फाइलहरूलाई, स्पिरिट अपरेटर भनेको के हो, अब्जेक्टलाई डिस्ट्रक्चरिङ कसरी गर्ने, एरे डिस्ट्रक्चरिङ कसरी गर्ने, एकदम इम्पोर्टेन्ट टपिकहरू थियो है आजको, जुन चाहिँ हामीले सिक्यौँ र एकदम राम्रो भयो सेसन। अनि थ्याङ्क यू सो मच फर दिस है सरोज सरलाई पनि। सो आज चाहिँ हामी 15th डेमा छौँ है त, 16th डेमा छौँ है आज सायद हामी। सो आज चाहिँ हाम्रो सरोज सरको डे 2 पनि हो। सो वार्म वेलकम है फेरि पनि सेकेन्ड डेमा सरलाई। एन्ड हाम्रो सेसन एकदम ग्रेट गइरहेको छ, धेरैजनाले चाहिँ धेरै कुराहरू सिकिराख्नु भएको छ। होप अबको सेसनहरू पनि राम्रै जान्छ है हाम्रो।